नमस्कार, म सुदर्शन सिग्देल आजको शिक्षा साप्ताहिकको सम्पादक बोल्दैछु र आज हामी शिक्षण सिकाइमा रेडियो माध्यमको पहुँच र प्रभावको सम्बन्धमा छलफलमा जुटेका छौँ। परिस्थिति अलिक बेग्लै भएको छ। हामीले प्लानिङ गर्दाखेरि यो सबैजना घरमै बसिरहेको अवस्था र वैकल्पिक सिकाइ माध्यमलाई नहुने अवस्थामा हामीले यो प्लानिङ गरेका थियौँ र अहिले कोरोना महामारीको प्रभाव अलिकति घट्दो पनि छ र यस क्रममा खास गरी यो बजार इलाका भन्दा गाउँ इलाकामा विद्यालयहरू स्वाभाविक रूपमा खुल्न थालेका छन्। स्थानीय तहकै सक्रियतामा विद्यालयहरू फाटाफुटा खुल्न थालेका छन्। तथापि धेरै जस्तो सङ्ख्यामा विद्यालयहरू खुल्न बाँकी नै छ र अब यो चाहिँ के हो भने घरमै बसिरहेको अवस्थामा खास गरी सरकारले नै तोकेको विभिन्न माध्यमहरू छ, जस्तो रेडियो माध्यम हो, अनलाइन माध्यम भयो, त्यस्तै टेलिभिजनको माध्यम भयो। त्यसै गरी यो लर्निङ प्याकको भन्छौँ हामी, अफलाइनको आधारमा विभिन्न सिकाइ सामग्रीहरू लगेर त्यसलाई पढाउने त्यस्तो खालको चाहिँ तरिका अपनाइएको छ र यो सिकाइ चाहिँ रोकिनु हुँदैन। जस्तोसुकै जुनसुकै बहानामा पनि, जस्तोसुकै महामारी भए पनि यो रोकिनु हुँदैन भन्ने नै हो। त्यसो भए रेडियो चाहिँ कस्तो छ त, रेडियोको पहुँच कस्तो छ अनि यसको प्रभावकारिता कस्तो छ, यो सन्दर्भमा किन छलफल नगर्ने? किनभने हाम्रो 1.5 वर्षले के सिकायो हामीलाई? किनभने रेडियो एउटा यस्तो खालको माध्यम हो जुन चाहिँ हामीले केही जस्तो त्यसभित्र फोन इन वार्ता बाहेकका अरू कुराहरू भनेको वान वे कम्युनिकेसन होइन, एकरो कम्युनिकेसन मात्र हुन्छ, यसमा 2 वे कम्युनिकेसन हुँदैन। भनेपछि यस्तो खालको माध्यमबाट विद्यार्थीले कसरी सिके होला? रेडियोको कुन समयमा त्यो पढाइ हुन्छ र त्यो पढाइमा विद्यार्थीहरू त्यहाँ त्यो एउटै आसनमा बसेर उसले सुन्नुपर्ने हुन्छ। त्यो आसनमा विद्यार्थी बसे कि बसेनन् होइन, विद्यार्थी बसे कि बसेनन्, अनि उनीहरूलाई त्यो समयमा बस्नुपर्छ है र यो कुराहरू सिक्नुपर्छ भनेर शिक्षकहरूले चाहिँ उहाँहरूलाई भनौँ न, उहाँहरूलाई चाहिँ त्यो जानकारी दिनुभएको छ कि छैन, अभिमुखीकरण भएको छ कि छैन भन्ने सन्दर्भमै हाम्रो आजको छलफल हुनेछ। किनभने रेडियोमा कसले कति सिक्यो अथवा सिके कि सिकेनन्, पहुँच छ कि छैन भन्ने कुरो त्यसको अब्जर्भेसन गर्ने चाहिँ को हो त? शिक्षक हो कि गाउँपालिकाको चाहिँ शिक्षा प्रमुखहरू हो कि अथवा चाहिँ एक्टिभिस्टहरू हो कि हामी सामाजिक कार्यकर्ताहरू पो हौँ कि होइन? भनेपछि यो सन्दर्भ अथवा हाम्रो अभिभावकहरूले उहाँहरूलाई कसरी हेरिराख्नु भएको छ, माधव सरले अथवा उहाँहरू सिएचआरडी को तर्फबाट तयार पारेको एउटा सामग्री प्रस्तुत गर्नुहुनेछ। अनि त्यसपछि चाहिँ अब हामीले यो सन्दर्भमा खास गरी आज हामीले यहाँ गेस्टको रूपमा हामीले बोलाएका छौँ र यसमा म भन्न चाहन्छु कि कल्पना तिवारी, उहाँ चाहिँ रेडियो मुक्ति बुटोलबाट आउनुभएको छ, उहाँ चाहिँ स्टेसन प्रमुख हुनुहुन्छ। त्यसै गरी शङ्कर सुवेदी सर हुनुहुन्छ, उहाँ चाहिँ हेड अफ अपरेसन गुड नेबर इन्टरनेसनल अन्तर्राष्ट्रिय गैर सरकारी त्यसको चाहिँ गुड नेबरको चाहिँ प्रमुख हुनुहुन्छ। त्यसै गरी दिवाकर चापागाई, उहाँ चाहिँ शिक्षा प्रमुख हुनुहुन्छ, विदुर नगरपालिका नुवाकोटबाट उहाँ पनि यहाँ सहभागी भइराख्नु भएको छ। यसै गरी हाम्रो अर्जुन गिरी सर हुनुहुन्छ, उहाँ चाहिँ एकोर्या भनेको सामुदायिक रेडियो प्रसारक सङ्घको अध्यक्ष हुनुहुन्छ। यहाँहरूलाई मैले यो कुनै हाइरार्कीको आधारमा मैले यहाँलाई सम्बोधन गरिनँ, मैले यहाँ नाम जे चाहिँ मैले सम्झिन सकेँ त्यसै गरी मैले भनेको छु, यसलाई अन्यथा नलिनु होला। हाम्रो यो आदि अनौपचारिक हुन्छ, आदि औपचारिक हुन्छ, यसलाई धेरै औपचारिक रूपमा पनि यहाँहरूले नलिनु होला, आफ्नो कुराहरू सर भन्नुहुनेछ। र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु र आजको कार्यक्रम हामी यहाँ थोरै उपस्थित छौँ, तर यो प्रत्यक्ष प्रसारण पनि भइराखेको छ र यो प्रत्यक्ष प्रसारण भएको कारणले अरू श्रोता दर्शकहरूले पनि सुन्नुहुनेछ, हेर्नुहुनेछ र यसलाई मनन पनि गर्नुहुनेछ। यहाँहरूको फिडब्याक पनि आउनेछ र पक्कै पनि आजको यो सहभागी जनहरूमा यहाँ चाहिँ हामीले शिक्षकहरूलाई बोलाएका छौँ, प्रधानाध्यापकज्यूहरूलाई बोलाएका छौँ, त्यसै गरी गाउँपालिकाका शिक्षा प्रमुखज्यूहरूलाई पनि हामीले बोलाएका छौँ, एक्टिभिस्टहरूलाई बोलाएका छौँ, जर्नलिस्टहरूलाई पनि हामीले बोलाएका छौँ, पत्रकारहरूलाई पनि। र यहाँहरू सबैले सुनेर हामी 1.5 घन्टा जतिमा यो कार्यक्रम सक्नेछौँ र सन्त सरलाई म आग्रह गर्न चाहन्छु, उहाँ पक्कै पनि तयारी अवस्थामा हुनुहुन्छ होला र अब म यो ढिलो नगरिकन यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। जस्ट नेपाल फाउन्डेसनका तर्फबाट कल्पना रजकज्यू हुनुहुन्छ, उहाँ चाहिँ कार्यक्रम व्यवस्थापक हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट स्वागतको लागि म कल्पना रजकज्यूलाई अनुरोध गर्छु। हजुर, थ्याङ्क यू सुदर्शन सर। अनि नमस्ते, यहाँ पाल्नु भएको सबैजना हाम्रो
सर म्याडमहरूलाई हाम्रो चाहिँ यो दस नेपाल फाउन्डेसन र आजको शिक्षाको तर्फबाट कोलाबोरेसनमा चाहिँ हामीले सुदर्शन सरले भने जस्तै 2टा सेसन अलरेडी गरिसकेका छौँ र हामी अहिले 3rd सेसनमा छौँ। यो चाहिँ हामीले कोभिडको प्रोग्राम कोभिड स्टार्ट हुँदादेखिको नै हामीले अनलाइन लर्निङ एज अल्टरनेटिभ लर्निङको लागि चाहिँ हामीले कसरी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ स्टार्ट गरेको हो। र तर अहिले चाहिँ अलिकति सिचुएसन नर्मल जस्तो भएको पनि छ। दस नेपाल फाउन्डेसनको बारेमा हामीले कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ एजुकेसन सेक्टरमा चाहिँ यो टोटल स्कुल एप्रोच भनेर चाहिँ हेलम्बुमा स्टार्ट गरेको छौँ। र सो त्यो प्रोग्राममा चाहिँ अहिलेलाई जस्ट हेलम्बुमा मात्र भए पनि हामी चाहिँ अब यसरी वेबिनारको तर्फबाट होइन र शिक्षा क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउन सक्छौँ, कुनै पनि पेन्डेमिकको टाइममा पनि होइन नन स्टप त्यसरी कसरी हामीले अगाडि बढाउन सक्छौँ भनेर चाहिँ हामीले कोलाबोरेसनमा चाहिँ यो प्रोग्रामहरू गर्दैछौँ। र यहाँ आउनुभएको सबै हाम्रो माधव सर वा अहिले सन्तोष सर हुनुहुन्छ होइन सिएचआरडीबाट, कल्पना म्याम, अर्जुन गिरी सर, सङ्घर्ष देवी सर र दिवाकर सर, सबैजना चाहिँ थ्याङ्क यू सो मच तपाईँहरूले आफ्नो टाइम छुट्याउनु भएकोमा। र अब अहिलेलाई चाहिँ म यति भनेर हजुर सबैलाई स्वागत गर्न चाहन्छु। थ्याङ्क यू। हस्, धन्यवाद कल्पनाजी, धेरै धेरै। यहाँले जस्ट नेपाल फाउन्डेसनको छोटोमा कामको सन्दर्भमा र त्यसको परिचयको सन्दर्भमा पनि कुराकानी गर्नुभयो र कार्यक्रमलाई सबैलाई स्वागत पनि गर्नुभएको छ। र अब यो कार्यक्रम अनुसार चाहिँ हामीले अब यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले मैले अलिकति यहाँलाई जानकारी गरौँ कि यो अलि अगाडि यो कोरोना लहरको चाहिँ पहिलो लहरमा चाहिँ रेडियोबाट कसरी कार्यक्रमहरू चलाउने, त्यसको रुटिन कसरी बन्दो रहेछ, रुटिन कसरी बनाउने, अनि भएका पाठहरूलाई चाहिँ अझ छोट्याएर होइन, अब अघि पछि चाहिँ हाम्रो 45 मिनट हुन्छ एउटा पिरियडको भने त्यसलाई चाहिँ छोट्याएर कतिसम्म अब 20-25 मिनटको बनाउने, अनि कसरी पढाउने र अब त्यो रेडियोको रुटिनलाई खास गरी विद्यार्थी र शिक्षकहरूले कसरी थाहा पाउने र त्यो अनुसार चाहिँ प्रभावकारी तरिकाले शिक्षण कसरी गराउने, त्यो सन्दर्भमा अलिकति गृह कार्य चाहिँ सिएचआरडीले गरेको थियो। हामीले कोरोनाको पहिलो लहरको कुरो गर्दैछौँ र त्यो बेला चाहिँ हाम्रो माधव सरले पनि भन्नुभएको थियो यो कसरी बन्द छ त रुटिन, कसरी हामीले अगाडि बढाउँछौँ भन्ने कुरो उहाँले मलाई अनौपचारिक ढङ्गले कुरो पनि गर्नुभएको थियो। र त्यसलाई सिएचआरडीले के गरिराखेको छ त, कसरी अगाडि बढाएको छ रेडियो कार्यक्रमलाई, त्यसको सन्दर्भमा छोटोमा उहाँले प्रस्तुति बनाउनु भएको छ। र त्यो सन्दर्भमा हाम्रो आदरणीय सर सन्त कुमार महर्जन सर हुनुहुन्छ, उहाँ चाहिँ इन्जिनियर पनि हुनुहुन्छ सिएचआरडीको र यो दूरशिक्षाको शाखामा पनि रहेर उहाँ काम गरिराख्नु भएको छ। यो सन्दर्भमा माधव सर चाहिँ एउटा कार्यव्यस्तताले त्यहाँ अल्झिनु भएको छ। उहाँ चाहिँ करिब 15देखि 20 मिनटको बिचमा म आइपुग्छु भनेर उहाँले वचन दिइसक्नु भएको छ भर्खरै। र म सन्त सरलाई आग्रह गर्न चाहन्छु कि सिएचआरडीको तर्फबाट हाम्रो अहिलेसम्मको काम र त्यसको फेरिस्त, त्यसको जानकारी चाहिँ यहाँले दिनुहुनेछ। सन्त सर। एकदम धन्यवाद है सर सरलाई। सहभागी सबैलाई मेरो नमस्कार छ। म सन्त कुमार महर्जन, रेडियो इन्जिनियर, यो सिएचआरडीको श्रव्य दृश्य शाखाबाट। आज यो प्रस्तुति हाम्रो यो शाखाका माधव प्रसाद दाहाल, निर्देशक माधव प्रसाद दाहाल सरले चाहिँ गर्नुलाई चाहिँ रेडी हुनुहुन्थ्यो। उहाँ आज अलिकति व्यस्त हुनुभएकोले चाहिँ मैले चाहिँ यो प्रस्तुतिलाई नै सिधै प्रस्तुत गर्नुभन्दा पनि योभन्दा अगाडिका थोरै कुराहरू जानकारी सरहरूलाई चाहिँ गराउँ भनेर चाहिँ मैले तयारी गरेँ है सर। यो प्रस्तुति गर्ने काम चाहिँ हाम्रो माधव सरले नै गर्नुहुनेछ। उहाँ 5 देखि 10 मिनटभित्र उहाँ आइपुग्नुहुनेछ। त्यति समयसम्म चाहिँ म 3-4टा विषयमा कुरा गर्छु। जस्तै आजको विषय भनेको चाहिँ 3-4टा प्रश्नहरू सर चाहिँ को बारेमा चाहिँ, जस्तै कति विद्यार्थीहरूको पहुँच पुगेको छ यसमा, विद्यार्थीहरूको हामीले कसरी अध्ययन राख्न सकेका छौँ, अनि त्यसपछि यसको प्रभावकारिता कस्तो छ, अनि हामीले यसमा कति खर्च गरेका छौँ, र विद्यालयले चाहिँ यसको अनुभव कस्तो छ, विद्यालयहरूको अनुभव कस्तो छ भन्ने कुराको यी प्रश्नहरूको सेरोफेरोमा रहेर चाहिँ म कुरा अगाडि बढाउन चाहेँ। फर्स्ट कुरा चाहिँ यो वैकल्पिक माध्यमको मध्ये रेडियो प्रमुख माध्यम हो भनेर सरले पनि बुझ्नुभयो, हुन पनि हो। किन भन्दा यो रेडियो भनेपछि अरू हरेक कुनै पनि माध्यममा चाहिँ
हामीलाई केही कस्ट लाग्ने हुनेछ भने यो रेडियोमा चाहिँ विदाउट कस्ट पहुँच पुग्ने खालको माध्यम हो। त्यही भएर यसमा पहुँचको हिसाबले चाहिँ सबभन्दा लो कस्ट जसले युज गर्छ उनीहरूलाई चाहिँ एकदम लो कस्टको माध्यम हो। यो एकतर्फी हुन्छ, एकतर्फी भएको कारणले चाहिँ यसमा हाम्रो स्टुडेन्टहरूको पहुँच कति पुगेको छ भनेर हामीले पनि आकलन गर्न अलि हामीलाई पनि अप्ठ्यारो छ। हामीले चाहिँ यसको आकलन आफैले चाहिँ CHRD-बाट चाहिँ हामीले मतलब यो सर्वे नै गर्न चाहिँ गरेको छैनौँ, तर हाम्रो अर्जुन गिरी सर हुनुहुन्छ, उहाँहरूको संस्थाबाट हाम्रो पाठहरू प्रसारण भइरहेको छ। ती पाठहरूको चाहिँ उहाँले पनि एकचोटि सर्वे चाहिँ गरेर हामीलाई रिपोर्ट पनि दिएको छ र त्यो रिपोर्टको आधारमा थोरै भन्नुपर्दा चाहिँ एकदम उहाँले चाहिँ एकदम सानो स्याम्पल लिएर 60वटा प्रदेशलाई चाहिँ कभर हुने गरी सानो स्याम्पल 192 जना 96 जना विद्यार्थी, 48 जना टिचर, 48 जना अभिभावकलाई चाहिँ लिएर चाहिँ उहाँले चाहिँ एउटा सर्वे गरेको थियो। त्यो सर्वेको आधारमा भन्नुपर्दा चाहिँ यो एकदम उहाँले चाहिँ यो हाम्रो कार्यक्रम, यो श्रव्य कार्यक्रम चाहिँ बिहान 10 बजेदेखि 11 बजेसम्म 1 घन्टा र बेलुकी 5 देखि 6 बजेसम्म 1 घन्टा गरेर हाम्रो यो हामीले नै उत्पादन गरेका श्रव्य पाठहरू प्रसारण गरिनु भएको छ। र त्यो प्रसारण गरेको समय चाहिँ को उपयुक्तता कस्तो छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ फर्स्ट प्रश्न राखेर उहाँहरूले सर्वे गर्नुहुँदा चाहिँ लगभग समयको उपयुक्तता चाहिँ 88%ले चाहिँ ठिक छ भनेको छ भने लगभग 12%ले मात्र यो समय चाहिँ ठिक छैन भनेको छ भने यो कार्यक्रम हामीले उत्पादन गरेको कार्यक्रम विद्यार्थीले सुन्दा कतिको प्रभावकारी छ, यसबाट कतिको मतलब ज्ञान लिने, विषयवस्तु ज्ञान हुने भन्ने कुरा प्रभावकारिताको बारेमा सोध्दा चाहिँ लगभग 73%ले चाहिँ यो हामीले बनाएका श्रव्य पाठहरू चाहिँ एकदम प्रभावकारी छन् भनेको छन् भने 27%ले चाहिँ ठिकै छ भनेको छ भने यो छरै एकदम कामै लाग्ने छैन भन्ने चाहिँ उहाँले रिपोर्टमा हामीलाई दिनुभएको छ। यसबाट चाहिँ पहुँचको आधारमा उहाँहरूले चाहिँ यसलाई चाहिँ मैले भन्नुपर्दा चाहिँ अब पहुँचको कुरा गर्दा चाहिँ हामीले मात्र यो प्रसारण गरेर चाहिँ यसको त्यति महत्त्व पनि रहँदैन। उहाँहरूले जसरी पहुँचको लागि जसले सुनेको छ उहाँहरूलाई चाहिँ खोज्नुभयो नि, त्यसरी नै टिचरले अथवा अभिभावकले चाहिँ यो हाम्रो टाइम टेबल अनुसार चाहिँ विद्यार्थीलाई चाहिँ सुन्नु भनेर भन्नै पर्छ यो, अनि मात्र पहुँच वृद्धि हुन्छ। नत्र चाहिँ हाम्रो यो रेडियो नेपालबाट अथवा एकोर्यापका 201 भन्दा बढी सामुदायिक एफएमबाट प्रसारण भइरहेको छ, त्यो प्रसारण मात्र हुँदा चाहिँ हामीले पहुँच चाहिँ पुगेको छ भनेर चाहिँ भन्छौँ, तर त्यो चाहिँ सुनेको छ कि छैन भन्ने कुरा चाहिँ डाटा अलिकति हामीलाई चाहिँ नआएको जस्तो देखिन्छ। अनि अब अर्को कुरा चाहिँ यो विद्यार्थीलाई चाहिँ कसरी अड्याएर राख्न सकेका छौँ भन्ने कुरा चाहिँ एकदम यसमा चाहिँ दुईवटा कुरा आउँछ। जस्तै विद्यार्थीले अड्याएर राख्नु भनेको चाहिँ कार्यक्रम कसरी बनाउँछौँ भन्ने कुरा पनि आउँछ। जस्तै हाम्रो कार्यक्रमहरू हरेक क्लासको एउटा पाठ चाहिँ 15 मिनटको मात्र बनाएका छौँ। 15 मिनटभन्दा बढी नबनाउनुको कारण पनि के थियो भन्दा जति लामो हुन्छ, जस्तै 15 मिनटभन्दा बढी भयो भने विद्यार्थीहरू चाहिँ त्यसमा अध्ययन रहन सक्दैन, उनीहरूको ध्यान यताउता जान सक्छ भन्ने कुराले चाहिँ यसलाई चाहिँ छोटो बनाउने, सो द्याट एउटा कार्यक्रम सुनेपछि हामीले चाहिँ त्यसबाट दिनुपर्ने चाहिँ विषयवस्तु दिन सकौँ होइन। धेरै लामो भयो भने बोरिङ हुन्छ, सुन्ने कुरा हेर्ने कुरा जस्तो होइन, यो चाहिँ सुन्ने कुरा भएर चाहिँ यसलाई चाहिँ लामो बनाउनु हुन्न भनेर हामीले सबै पाठहरू 15 मिनटको बनाएका छौँ। अर्को अड्याइ राख्न हाम्रो अर्को उपाय भनेको चाहिँ हाम्रो कार्यक्रममा चाहिँ विषयवस्तु मात्र दिने होइन कि यसलाई चाहिँ नाटकीकरण गरेका छौँ। नाटक जस्तो विद्यार्थी र शिक्षकको संवादको रूपमा चाहिँ हाम्रो कार्यक्रमहरू छन्। ती संवाद भइसकेपछि त्यसमा चाहिँ कुरा गर्दा हाँस्ने, खेल्ने, नाटक, जोकहरू त्यस्तो सानो मतलब रमाइलो ठट्टाहरू पनि राखेर विषयवस्तुसँग नै सम्बन्धित राखेर ती कुराहरू पनि हामीले राखेर चाहिँ यसलाई चाहिँ अलि इन्ट्रेस्टिङ बनाउन ट्राई गरेका छौँ। अर्को हामीले यो विद्यार्थीलाई अड्याइ राख्न गरेको प्रयास भनेको चाहिँ समय पनि हो। जस्तै अब समय प्रसारण गर्ने समयले पनि विद्यार्थीले, जस्तै हामीले अब जति नै राम्रो कार्यक्रम बनाए पनि समय नै विद्यार्थीहरूको एकदम बाइक नपर्ने भयो भने चाहिँ त्यो समयले चाहिँ
यो मेलमा हाम्रो त नारायणले इङ्ग्लिस नेपाली दुइटै पठाइदिनु पर्ने संस्थाको प्रमुखको लागि सुखदेव शिक्षा। अनि समयको पनि हामीले ध्यान दिनुपर्ने हुन्छ प्रसारण गर्ने समय। अघिल्लो आर्थिक वर्षमा जुन लकडाउन भएको थियो, लकडाउन भनेको चाहिँ अब स्कुलहरू ट्याक्कै बन्दै भएको समयमा चाहिँ हाम्रो कार्यक्रमहरू बिहान 10 बजेदेखि 10:30सम्म र अनि 2 बजेदेखि 2:30 बजेसम्म चाहिँ हामीले प्रसारण गरेका थियौँ। जुन टाइममा चाहिँ स्कुल त बन्द थियो त्यो टाइममा विद्यार्थीहरूलाई चाहिँ त्यही टाइम उपयुक्त हुने होला भनेर चाहिँ हामीले त्यो समयलाई चाहिँ सेलेक्ट गरेका थियौँ भने विद्यालय त्यसपछि मङ्सिर पुसको समयमा चाहिँ विद्यालय खुल्यो। विद्यालय खुलिसकेपछि फेरि हामीले चाहिँ यो समयलाई चाहिँ अब फेरि परिमार्जन गर्नुपर्ने जस्तो देखियो, किनभने विद्यालय खुलिसकेपछि त विद्यार्थीहरू त विद्यालयमै हुन्छन्। यो समयमा चाहिँ यो हाम्रो रेडियो कार्यक्रम चाहिँ अलि टाइम चाहिँ अलि ठिक भएन कि भनेर हामी परिमार्जन पनि गर्न खोजिरहेका थियौँ। रेडियो नेपालसँग डाइलग छलफल पनि भइरहेको थियो। त्यही टाइममा फेरि अर्को लकडाउन सुरु भइसकेपछि फेरि यही समयमा चाहिँ हाम्रो कार्यक्रमहरू प्रसारण भइरहेछ। यसरी चाहिँ सकेसम्म हामीले चाहिँ स्कुलको विद्यार्थीहरूको चाहिँ समयलाई चाहिँ मिलाउन सक्यौँ भने विद्यार्थीहरूले चाहिँ यसलाई चाहिँ सुन्ने गर्छ। अब यसको प्रभावकारिता र मैले टाइम एप्रोप्रिएट विद्यार्थीलाई चाहिँ कसरी अँध्याइरहेछौँ भन्ने कुराहरू चाहिँ मैले भने। त्यसपछि अर्को कुरा भनेको चाहिँ यसको खर्चको कुरा छ हैन सर। यो खर्चको कुरा चाहिँ हाम्रो महानिर्देशकज्यूले पनि भन्नुहुनेछ। हामीले चाहिँ एउटा पाठ उत्पादनको लागि चाहिँ फुल प्राविधिक कार्यको लागि मात्र लगभग 4000 को हामीले बजेट छुट्याएको हुन्छौँ एउटा प्रोग्रामको लागि भने प्रसारणको लागि पनि यसरी नै हामीले रेडियो नेपालबाट प्रसारण गर्नुको लागि चाहिँ हामीले उहाँहरूसँग सम्झौता गरेर उहाँहरूलाई चाहिँ पर मिनेटको लगभग 791 रुपियाँको दरले चाहिँ हामी यसरी उहाँहरूसँग त्यो रेटमा चाहिँ हामी सम्झौता गर्छौँ र त्यही अनुसार चाहिँ हामी प्रसारण गर्छौँ भने हाम्रो एकोऱ्याब जुन सामुदायिक रेडियो संस्था छ उहाँहरूले चाहिँ यो सामाजिक दायित्वको रूपमा चाहिँ फ्रीली प्रसारण गरिरहनु भएको छ भने उत्पादनको कस्ट चाहिँ हामीले नै सबै प्रोग्रामहरू चाहिँ हामीले नै उत्पादन गरिरहेछौँ। अब यो विद्यालयको यसमा चाहिँ विद्यालयले चाहिँ कसरी मतलब यसको अभ्यास गरिरहेको छ, यसको अनुभव भएका विद्यालयका कोही प्रतिनिधिहरू भए चाहिँ उहाँहरूको पनि हामी सुनौँला। त्यसको बारेमा त्यसपछि हामी त्यसमा अझ छलफल गर्न चाहिँ सकिन्थ्यो। तर अर्को हामीले चाहिँ गर्न खोजेको प्रयास चाहिँ के छ भन्दा यो रेडियोबाट जुन कार्यक्रम प्रसारण हुन्छ, यो पाठ प्रसारण हुन्छ, यसको प्रभावकारिता कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा चाहिँ एकदमै गाह्रो विषयको रहेछ। त्यसलाई चाहिँ हामीले इन्टरनेसनल प्र्याक्टिसहरू पनि हामीले हेऱ्यौँ अनि त्यसपछि त्यसमा पनि बुझ्ने ट्राई गरेका छौँ र यसको लागि चाहिँ 2-3टा अप्सन मध्ये एउटा अप्सन चाहिँ अहिले हामी त्यसको लागि चाहिँ लागू गर्न हामी त्यसलाई चाहिँ कार्यान्वयन गर्न पनि लागिरहेछौँ। त्यो एउटा कुरा चाहिँ यो प्रस्तुत गऱ्यौँ भने मैले यहाँ राख्न चाहेँ। यो राखेपछि यसको विषयमा तपाईहरुले पनि यसको यो अहिले हामीले गर्न लागिरहेछौँ त्यसमा चाहिँ तपाईहरुको पनि फिडब्याक पाऊँ, किनभने यो अब हामी लागू गरिरहेछौँ यसबाट हुँदैन हुन्छ भन्ने कुरा चाहिँ यहाँहरुबाट चाहिँ मैले फिडब्याक लिन चाहेको छु। यो प्रस्तुति हाम्रो माधव सरले गर्नुहुनेछ, तर हाम्रो यो रेडियोबाट कुनै पनि पाठ प्रसारण गर्दा चाहिँ त्यसको प्रभावकारिता त्यसको कति विद्यार्थीले चाहिँ यसको लागि चाहिँ सुनेको छ भन्ने कुराको लागि चाहिँ एउटा हाम्रो प्रोग्रामै हामीले स्वीकृत गर्न लागिरहेछौँ र त्यो प्रोग्रामको बारेमा थोरै मैले अहिले राख्न चाहेँ। त्यो चाहिँ एकदम त्यसमा चाहिँ सरले चाहिँ केही बुझेन भने एकचोटि फेरि मलाई सोध्नु होला र त्यसपछि यसबाट चाहिँ हुन्छ हुँदैन भन्ने कुरा चाहिँ सरहरूले चाहिँ यसबाट मलाई फिडब्याक दिनुहुन्छ भन्ने कुरा चाहिँ मैले सोचेको छु। हामीले चाहिँ के गर्न खोजिरहेछौँ भन्दा रेडियोबाट जति पनि पाठ प्रसारण हुन्छ, पाठ प्रसारण गर्ने जति पनि पाठ आज जस्तै आज कुनै प्रसारण हुन्छ भने चाहिँ हामीले टाइम टेबल अहिले पनि हामीले टाइम टेबल त हाम्रो वेबसाइटमा राखेका छौँ। त्यो टाइम टेबल चाहिँ सबै टिचरहरूले चाहिँ हेर्नुपर्ने छ।
टिचरहरूले चाहिँ त्यो टाइम टेबल अनुसार चाहिँ आफ्नो विद्यार्थीहरूलाई चाहिँ यो क्लास आज समय हुन्छ, जस्तै यो समयमा चाहिँ यो क्लास आउँदैछ, सबैजनाले हेर्नु है भनेर चाहिँ एउटा हामीले एउटा एप नै विकास गर्न खोजिरहेका छौँ। त्यो एप चाहिँ कस्तो एप भन्दा सरहरूले चाहिँ अब जुन दुर्गममा जहाँ नेट चल्दैन त्यस्तो नेट नचल्ने ठाउँमा पनि फोनको जुन डाटा चाहिँ यो 4G 3G त्यस्तो पनि केही नभएको टाइममा जहाँ फोन मात्र चल्ने ठाउँमा पनि स्मार्टफोन मात्र भएपछि त्यो सानो एप चाहिँ राख्न मिल्ने। त्यो सानो एप राखिसकेपछि के हुन्छ भन्दा त्यो एपमा चाहिँ टिचरहरूले चाहिँ सबै विद्यार्थीलाई मेसेज गर्न मिल्ने, सबै विद्यार्थी भनेको आफ्नो स्कुलको विद्यार्थीहरूलाई चाहिँ मेसेज गर्न मिल्ने, ल यो सब कार्यक्रम हेर्नु, यो आजको पाठ प्रसारण हुँदैछ त्यो हेर्नु है भनेर चाहिँ मेसेज गर्न मिल्ने। त्यो चाहिँ हामीले एउटा सानो एप, एकदमै सानो एप हुन्छ यो चाहिँ, जुन जसको लागि चाहिँ डाटा एकदमै थोरै डाटाले चाहिँ पुग्ने, मेसेज मात्र गर्न मिल्ने त्यो एप चाहिँ हामीले विकास गर्न खोजिरहेका छौँ। त्यो एप विकास भएपछि के हुन्छ भन्दा विद्यार्थीले चाहिँ त्यो मेसेज हेरिसकेपछि त्यही मेसेजमै क्लिक गरेर त्यो एपमै क्लिक गरेर चाहिँ सुन्ने, लिसन भनेर चाहिँ हामीले सुन्ने एउटा बटन हुन्छ। अब 1 बजे कुनै एउटा हाम्रो पाठ प्रसारण हुन्छ भने उसले 1 बजे मैले सुनिरहेको छु है भनेर चाहिँ हरेक विद्यार्थीले चाहिँ त्यो क्लिक गर्न पाउँछ, सो द्याट विद्यार्थीहरूको चाहिँ एटेन्डेन्स पनि भन्छ टिचरलाई चाहिँ यति मेरो विद्यार्थीले चाहिँ यो सुनिरहेको रहेछ भन्ने कुरा चाहिँ एटेन्डेन्स चाहिँ उसले चाहिँ पाउँछ। त्यसपछि हरेक कार्यक्रम हाम्रो 15 मिनटको कार्यक्रममा 15 मिनटको बिचमा मतलब 60 मिनट अथवा 8 मिनटमा चाहिँ हामी हरेक कार्यक्रममा चाहिँ एउटा अब्जेक्टिभ क्वेसन हामी क्वेसन सोध्नेछौँ। त्यो चाहिँ हामी सेन्ट्रलबाटै सोध्नेछौँ अनि त्यो सोधेको क्वेसनको एन्सरहरू चाहिँ हामी एपमा चाहिँ यो ब्याकइन्डबाट बसेर चाहिँ हामी यो एन्सरहरू राखिरहेका हुन्छौँ, सो द्याट त्यो एपमा चाहिँ लिसन जसले चाहिँ रेडियोबाट सुनिरहेछ तर त्यो एप चाहिँ अगाडि नै राखेको छ, मोबाइलमा एप चाहिँ अगाडि छ, रेडियोबाट चाहिँ उसले सुनिरहेछ भने विद्यार्थीले 5-6 मिनट सुनिसकेपछि एउटा क्वेसन आउँछ, त्यो क्वेसन आइसकेपछि विद्यार्थीले चाहिँ अब क्वेसन आयो यसको एन्सर चाहिँ केमा दिने भन्दा एपमा दिने हुन्छ। जस्तै क्वेसन सोध्दा नै क्वेसन चाहिँ अब्जेक्टिभ क्वेसन भएर ABCD अप्सन हुन्छ अनि विद्यार्थीले चाहिँ त्यो एन्सर चाहिँ A अथवा B सेलेक्ट गरेर त्यो एपमा दिइसकेपछि टिचरलाई चाहिँ विद्यार्थीको एटेन्डेन्स मात्र होइन विद्यार्थीले चाहिँ कतिसम्म बुझेको छ भन्ने कुरा पनि बुझ्न सकिने। त्यस्तै क्वेसन चाहिँ हामी लास्टमा पनि राख्न सक्छौँ। त्यसरी हरेक प्रोग्राममा अहिलेको प्रोग्राममा कस्तो छ भन्दा सिधै रेडियोबाट प्रसारण हुन्छ, सुन्छ, त्यसपछि त्यसको अरू केही हुँदैन। तर अहिले चाहिँ हामीले त्यसलाई चाहिँ मोडिफाई गरेर 60 मिनट र लास्टमा पनि एउटा अब्जेक्टिभ क्वेसनहरू चाहिँ सोध्ने गर्ने। त्यो सोध्ने त्यसको एन्सर चाहिँ केमा दिने भन्दा एपमा दिने, जुन चाहिँ एकदमै लो डाटा रेटमा चल्ने, किनभने हाई डाटा रेटमा चल्नेहरूलाई त एकदम सजिलो छ। यहाँ हाम्रो कार्यक्रमहरू त अनलाइन पनि सुन्न पाउँछ, हामीले अनलाइन पनि राखेका छौँ। तर जहाँ चाहिँ त्यो हाम्रो मेन फोकस भनेको त त्यो अनलाइन सुन्न नपाउने ठाउँमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ फोकस गरेका छौँ र त्यसरी चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ कतिजनाले युज गरिरहेछ अनि कतिजनाले चाहिँ साँच्चै नै सुनेर बुझेकै रहेछ भन्ने कुरा पनि यसको मूल्याङ्कन हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यसरी एउटा एप विकास गर्नु पर्ला भनेर चाहिँ हामीले चाहिँ सोचिरहेछौँ र त्यो विकास अहिले गर्छौँ होला। यसको लागि चाहिँ हामी डिस्कस पनि गरिरहेछौँ यस्तो गर्नु पर्ला भनेर। मैले आज यो फोरममा पनि राखेँ, यसमा सरहरूको पनि फिडब्याक पायौँ भने हामीले अब गर्ने कार्यलाई चाहिँ अर्को यसलाई चेन्ज गर्ने के गर्ने भन्ने कुरा चाहिँ गर्न सक्छौँ होला जस्तो लाग्छ। किन भन्दा रेडियोबाट प्रसारण हुने प्रोग्रामहरूको चाहिँ अरू उपाय चाहिँ एकदमै कम रहेछ भन्ने जस्तो लाग्यो कि कसरी चाहिँ यसको कतिजनाले सुनिरहेको छ र कतिजनाले चाहिँ यसलाई चाहिँ ध्यानपूर्वक प्रभावकारी रूपमा चाहिँ सुनिरहेको छ भन्ने कुरा चाहिँ सुन्ने अरू उपाय चाहिँ कमै लाएर चाहिँ मैले यो अरू प्र्याक्टिसहरूबाट पनि अरू देशको प्र्याक्टिसबाट पनि मैले बुझेर चाहिँ यसरी मैले गर्न खोजेको छु र आज मैले भने मैले यति भनेर अरू कुराहरू हाम्रो यो कार्यक्रम कसरी बनिन्छ अनि यो कार्यक्रमलाई चाहिँ बनाउने प्रक्रियादेखि लिएर सबै कुरा चाहिँ मानव सरलाई नै छोडेर
अहिले थोरै सरहरूसँग डिस्कसमा बसौँ कि जस्तो लागेर मैले अहिले चाहिँ यही टुङ्गाएँ। हुन सुरज सर? एकदमै धन्यवाद सर, एकदमै धन्यवाद। यहाँले चाहिँ यसको प्राविधिक पक्षलाई एकदमै उजागर गरिदिनु भएको छ। वास्तवमा हामीलाई जे प्रश्न थियो हामी बिचमा त्यो प्रश्नलाई यहाँले भन्ने त्यसको जवाफको रूपमा पनि दिनुभएको छ। अब म माधव सर आउँदै हुनुहुन्छ र माधव सर आउनु भएपछि त्यतिखेर नै उहाँको प्रस्तुति हामी सुनौला, किनभने यसको प्राविधिक पाटोलाई चाहिँ सन्त सरले चाहिँ प्रश्न पारिसक्नु भएको छ। अब म यो कल्पना तिवारी जो स्टेसन प्रमुख हुनुहुन्छ रेडियो मुक्ति बुटोलबाट, म उहाँको अनुभव सुनौँ भन्ने पक्षमा छु, किनभने अब सामुदायिक रेडियोको कुरा पनि अघि उठिसकेको छ र कल्पना तिवारीजी चाहिँ उहाँले एजुकेसनसँग सम्बन्धी कार्यक्रमहरू प्रसारण गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ, अनि कति विद्यार्थीहरू त्यसमा जोडिएका छन्, शिक्षकहरूको कस्तो खालको छ उहाँहरूको रुचि, अनि प्रभावकारिता के छ, त्यहाँको कुरो यहाँबाट सुनेपछि अनि फेरि हामी अरू हाम्रो प्यानलिस्टमा पुग्छौँ। कल्पना तिवारीज्यू। धन्यवाद सुदर्शन सर, एकोडापका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण सहभागीज्यूहरूमा हार्दिक नमस्कार। यो अवसर दिनुभएकोमा आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद। अब हामीसँग समय पनि छोटो छ, म विषयवस्तुतर्फै जान्छु। यहाँले चाहिँ हामीले रेडियोबाट एउटा सामुदायिक रेडियोले चाहिँ कसरी काम गरिरहेको छ शिक्षाको क्षेत्रमा भन्ने अनुभव चाहिँ राखिदिन भन्नुभएको छ। मैले बुझेअनुसार कोरोना कहर जति बेला अन्य देशहरूमा आयो, नेपालमा चाहिँ इम्युनिटी पावरका कुराहरू धेरै कुराहरू आए र नेपालमा चाहिँ झट्टै यसको असर नपर्ने जेलसम्म सामान्य रूपमा लिएको अवस्था हो। जब अलिकति प्रत्यक्ष असर पर्न लागिसकेपछि र सङ्क्रमित बढ्दै गइसकेपछि नेपाल सरकारले चाहिँ बन्दाबन्दी लकडाउनको जुन निर्णय गर्ने त्यसपछि चाहिँ शिक्षामा बढी प्रभाव पर्यो। हामी पनि अन्यलमा अब त्यति बेला चाहिँ रेडियोबाट कसरी शिक्षा दिन सकिएला, त्यति बेला 2076 सालको शैक्षिक सत्रको धेरै विद्यालयहरूले चाहिँ परीक्षा चाहिँ लिइसकेको अवस्था थियो, नतिजा प्रकाशन हुन चाहिँ बाँकी थियो। 77 को भर्ना र 76 को नतिजा प्रकाशन हुन चाहिँ बाँकी रहेको अवस्थामा लकडाउन भयो। यो लामो समय, यति लामो समय कोरोना रहला भन्ने पनि भएन। सुरुको 15 दिनको बन्दाबन्दीमा चाहिँ हामी शिक्षातर्फ भन्दा पनि घरभित्र बस्दै गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ कस्तो भइरहेछ, कसरी गर्ने, खास यो भाइरस सम्बन्धी अनि यो भाइरसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा हामी पनि अन्य जुन नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले राखेका कुराहरू हुन्थे, इन्टरनेसनल काम चाहिँ हामीले गर्यौँ र बढ्दै गयो। विद्यार्थीहरू घरमा हुँदाखेरि चाहिँ अभिभावकबाट अब विद्यार्थीलाई के गर्ने, बालबालिकाको पढाइको भविष्य सँगसँगै घरमा सँगै राख्दाखेरि पनि बालबालिकालाई के सिकाउने, नयाँ कुरा चाहिँ सिक्न पाएनन् भन्दै गर्दाखेरि सुरुको अवस्थामा हाम्रो चाहिँ यो किशोरी आवाज र हामीले बाल आवाज भन्ने दुईटा कार्यक्रमबाट चाहिँ हामीले घरमा बालबालिका र अभिभावक हुँदै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा अझै हामी त बुटोल भनेको अलिकति आसपासमा रूपन्देहीमा ग्रामीण भेग पनि त्यतिकै छ भने बजारी भेगको पनि हामी दुईटै विषयलाई चाहिँ मध्यनजर गरेर कार्यक्रम उत्पादन प्रसारण गर्नुपर्ने हुँदाखेरि चाहिँ हर्यासी कामहरूको कुराहरू थाहा नहुने, त्यो कुरालाई जोड्दै अभिभावक र बालबालिकाहरूसँग जोड्दै त्यो विषयमा हामी कुराकानी गरिसकेपछि चाहिँ त्यस्ता खालका ठुलो खालको जुन 8 देखि मासतिर 10 कक्षासम्म अथवा 6 देखि सानो बालबालिकाहरूको प्रतिभाहरू उनीहरू के गर्न सक्छन् भन्ने कुरालाई, सृजनात्मक कुराहरूलाई अगाडि बढाउने काम रेडियोबाट सूचना दिने यो बनाउन सक्नुहुन्छ भन्ने विषयमा र अभिभावकले यसरी घरका कामहरू सिकाउन सक्नुहुन्छ भन्ने कुराहरूलाई जोड्दै गयौँ। तर पछि चाहिँ जब वैशाख महिना पनि सकिने लाग्दाखेरि अभिभावकलाई पनि छोराछोरीको पढाइप्रति चासो अब भएन, पढाइ के गर्ने होला, कोरोना नियन्त्रण हुन सकेन। अब चाहिँ बन्दाबन्दी पनि बढ्दै जाँदाखेरि चाहिँ एकातिर आय स्रोतहरू पनि कमी हुँदै जाने, सबैजना घरमा बस्दा, अर्को कुरा बालबालिकालाई के शिक्षा दिने भन्ने विषयमा चाहिँ कुराकानी
अघि बढ्न थालिसकेपछि र अभिभावकबाट हामीले यो गुनासो सुन्यौँ। शिक्षकहरूबाट पनि कतिपय विद्यालयहरूले चाहिँ फोन मार्फत नतिजा प्रकाशन गरेर सुनाउनु भयो भने कति विद्यालयहरूमा चाहिँ काम गर्न सक्छ त, कसरी विद्यार्थीले आफ्नो नतिजा थाहा पाउने भन्ने विषयमा यहाँ चाहिँ शिक्षा सम्बन्धी नै काम गर्ने पत्रकारहरू पनि रूपन्देहीमा हुनुहुन्छ। उहाँहरू अभिभावक र केही विद्यालय र यहाँ शिक्षा प्रमुखहरूसँग हामी बसिसकेर कसरी रेडियोबाट चाहिँ विद्यार्थीले नतिजा थाहा पाउने कुराहरूलाई चाहिँ हामी जोड्न सक्छौँ भनिसकेपछि पछि रेडियोको माध्यम र उहाँलाई चाहिँ समूहमा गएर पनि जहाँ समूह र यहाँको टोल विकास संस्थालाई पनि विद्यालयले प्रयोग गर्न सक्ने माध्यमबाट चाहिँ नतिजा प्रकाशन भयो। पछि नयाँ सिकाइका कुराहरू आए र यही गर्दा यहाँहरू जस्तै संस्थाले एकुराबसँग एउटा शिक्षण सिकाइ भन्ने अघि भन्नुभएको थियो सरले, हाम्रो चाहिँ त्यसको रिपोर्ट पनि एकुराबले पठाइसकेको रहेछ र हामी पनि सामुदायिक रेडियो एकुराब मार्फत भएको कारणले अब धेरै कुराहरू त अर्जुन सरले भन्नुहुन्छ होला। अघिको सर्वे जुन सर्वेमा चाहिँ हामी पनि रेडियोले चाहिँ कस्तो भयो, यहाँका विद्यार्थीले के गरे भन्ने खालको रिपोर्ट हामी पनि पठाएका थियौँ होइन। हामीले नजिकका सामुदायिक विद्यालयमा शिक्षकहरूसँग सम्पर्क गऱ्यौँ। त्यसपछि यहाँको यो प्रभावकारी हुन त 9 र 10लाई नै बढी जोड गरेको थियो, तर ठुलो विद्यार्थी त्यही जो बच्चा जहाँ घरमा बसेको छ त्यहाँ हामी त्यही बच्चासँग गएर पनि हामीले त्यो पढिरहेको रेडियो सुन्दै गरेर पढ्दै गर्दाखेरिका रिपोर्टहरू पनि हामीसँग छन् होइन। त्यो खालको पनि बनायौँ भने सानो कक्षाको बालबालिकाहरूलाई चाहिँ रेडियोसँग एकुरो सुनाइ हुँदाखेरि अलिकति गाह्रो भयो। तर स्थानीय बुझाइ अनुसार यहाँको विद्यालय अहिले शिक्षकहरूसँग हामीले बुझ्दा अनि यहाँका विद्यार्थीहरूसँग बुझ्दा चाहिँ रेडियोमा पनि दोहोरो संवाद खालको विषयहरू अझ भयो भने अझै राम्रो हुने खालका कुराहरू एउटा आएको छ। अब पहुँचको हिसाबमा त अघि भन्नुभएको थियो यहाँले रिपोर्टमा नै, अब कम स्रोत भएका जुन अहिले अब नेपाल सरकारले वैकल्पिक शिक्षण सिकाइ निर्देशिका तयार गर्यो, शिक्षकहरू प्रत्येक शिक्षक विद्यालय स्थानीय तहमा पठायो, त्यो अनुसार चाहिँ स्थानीय तहको शिक्षा शाखाबाट चाहिँ परिचालित भयो। त्यो भए पनि तर सबैभन्दा प्रभावकारी चाहिँ रेडियो भएको छ, जुन सबैको आर्थिक अवस्था र सबै इन्टरनेटको पहुँचमा नपुग्दाखेरि चाहिँ र हरेक खालका विपदमा रेडियोको सहजता र रेडियोले सूचना प्रवाहमा चाहिँ अग्रपङ्क्तिमा रहेर काम गरिरहँदाखेरि शिक्षाको क्षेत्रमा पनि यो चाहिँ पहुँचमा पुग्न सक्यो। हामीले बुझ्दा हामीले विद्यालयहरूसँग अहिले सहकार्य गर्दा पनि र स्थानीय तहसँग चाहिँ अझै नियन्त्रण हुन सकेन भने चाहिँ गर्ने कि अथवा भ्याक्सिनका कुराहरू आइरहेछन् होइन। अब विद्यालय बिस्तारै खुल्ने कि ग्रामीण भेगमा चाहिँ अलिकति चोकतिर यसरी आएको छ। अब मेरो समय चाहिँ कति हो? कल्पनाजी जस्तो संवाद चाहिँ गर्नुपर्छ भन्ने खालको सल्लाह पनि आयो भनेर यहाँ भन्नुभयो होइन। जस्तो दोहोरो संवाद चाहिँ रेडियोमा जस्तो हामीले अलि सानैबाट सुन्दाखेरि पनि यो फोन इन कार्यक्रमहरूमा दोहोरो संवाद सुनिन्छ, तर यो रेडियोमा अरू हिसाबले पनि सम्भव छ कि छैन भनिदिनुहोस् न। हामीले त्यो पनि बुझेका छौँ। रेडियोमा चाहिँ तपाईँहरूले जसरी कार्यक्रम उत्पादन गर्दाखेरि होइन एकुराबसँग सहकार्य गर्नुहुन्छ अनि यस्ता स्थानीय हामी जस्ता स्थानीय रेडियोसँग पनि सहकार्य गर्न सक्नुहुन्छ। हामी त यहाँको विद्यार्थीहरूसँग नजिक हुन्छौँ, यहाँका शिक्षकहरूसँग नजिक हुन्छौँ। अब उही बेलाको संवाद भन्दा पनि अब कति होला नहोला, तर आज केही कुरा सुन्यौँ भने तपाईँलाई यो कुरा कस्तो लाग्यो त भनेर भोलिको पाठमा भोलिको जुन दिने कक्षामा चाहिँ त्यो विद्यार्थीको भनाइ अथवा त्यो शिक्षकको भनाइ होइन, त्यो शिक्षक चाहिँ कसरी रहेर गरिरहनु भएको छ, अभिभावकले कसरी आफ्नो बालबालिकालाई चाहिँ रेडियोको यो सिकाइसँग जोड्न सक्नु भएको छ र उहाँले कसरी बुझ्नुभएको छ भन्ने कुराहरू चाहिँ त्यो सानो सानो आवाज स्थानीय रेडियोहरूसँग पनि तपाईँहरूले सहकार्य गरेर यहाँ कुनै अब एउटा रूपन्देहीको होला अरू जिल्लाका तपाईँहरूको कार्यक्षेत्र जहाँ जहाँ छ त्यहाँको स्थानीय रेडियोलाई पनि प्रयोग गरेर त्यहाँको के छ त, अब विद्यार्थीले के चाहेको छ, अभिभावकले शिक्षकले के चाहेको छ भन्ने कुरा त्यही बेलामा दोहोरो संवाद गर्दा त अब हाम्रो कति नै टाइम हुन्छ र। तर आज गरेको कुराहरू चाहिँ केही प्रश्न दिएर भोलि चाहिँ कस्तो लाग्यो, यसलाई कसरी लैजाने, बुझाइ के छ भन्ने खालको दियो भने उसले एक त आफूले चाहिँ सुन्न चाहिँ मेरो कुरा आउँछ
आउँछ भनेर सुन्नमा चाहिँ बढी रुचि देखाउने त्यस्तो गर्नुभएको छ, त्यस्तो गर्नुभएको पनि होला नि त यहाँहरूले। हो, हामीले चाहिँ हाम्रो रेडियोबाट दिने कुराहरू चाहिँ गरेका छौँ त्यस्तो खालको। जस्तो शिक्षा कार्यक्रम, शिक्षासँग सम्बन्धित त्यो खालको नि शिक्षण सिकाइका सन्दर्भमा चाहिँ तपाईँहरूले ठ्याक्कै के गर्नुभएको छ? हामीले त अहिले किशोरी लक्षित गरेर एउटा किशोरी आवाजमा चाहिँ किशोरीहरूकै प्रतिभा, किशोरीहरूकै आवाज र अहिलेको समस्या कुरा र अनि विद्यालयमा उनीहरूले सिकेका कुराहरू चाहिँ अरू किशोरीहरूलाई कसरी सिकाउने भन्ने एउटा किशोरी आवाजबाट गएका छौँ। र अर्को चाहिँ शैक्षिक सिकाइ नै छ, हाम्रो एउटा शैक्षिक गतिविधि छ। यसमा चाहिँ स्थानीय विद्यालयहरूले अहिले कसरी गरिरहेछन् अनि त्यसलाई रिपोर्ट तपाईँले रिपोर्ट प्रस्तुत गर्नुहुन्छ कि अथवा पाठ नै कसरी पढाउने भनेर कोही शिक्षकले त्यहाँ आएर तपाईँहरूको निश्चित समय लिएर शिक्षकहरूले पढाइराख्नु भएको कुरो चाहिँ प्रसारण हुन्छ, त्यहाँ के हुन्छ? हामीले रिपोर्ट पनि गराएका छौँ। शिक्षक त हाम्रो स्थानीय तहले एकैछिन हामीसँग सहकार्य गर्यो अनि एकोराबसँग यहाँले सहकार्य गरेको जुन शिक्षण सिकाइयो बिहान 9 र 10 साँझ 5 र 6 को पनि हामी प्रसारण गऱ्यौँ होइन। त्यसको पनि बेला बेलामा तपाईँहरू कसरी सुन्नुहुन्छ, यसको प्रभावकारी के छ, अझै यसलाई के गर्नुपर्छ भनेर हामीले सोध्दै गर्दाखेरि चाहिँ त्यस्तो खालको जवाब शिक्षक, अभिभावक र विद्यार्थीहरूसँगबाट आएको थियो होइन। यो खालका हाम्रा कुराहरू पनि जोडिए भने अझै हामीले चाहिँ यसलाई प्रभावकारी रूपमा अझै मान्थ्यौँ होला। हाम्रो कुरा आउँछ भनेपछि अरू विद्यार्थीहरूलाई पनि जोड्न सहज हुने शिक्षकहरूको गुनासो आएको थियो भने हामीले चाहिँ कसरी अहिले पनि गरिरहेछौँ। अहिले पनि अब विद्यालयहरूलाई खोल्ने कुराहरू होइन, अहिलेको शैक्षिक सत्रमा जोड्ने कुराहरू लगायत चाहिँ हामीले इन्टरभ्यू बेसबाट र रिपोर्टबाट चाहिँ गरिरहेछौँ। अब म अर्जुन गिरी सरपट्टि जान्छु। उहाँ चाहिँ एकोर्याबको चाहिँ अध्यक्ष हुनुहुन्छ र खास गरी अघि जुन यो रेडियोको पहुँचको सन्दर्भमा होइन, हामी पहुँचमा कहाँ छौँ, किनभने रेडियोको पहुँचको सन्दर्भमा विभिन्न थरी दाबीहरू सुनिन्छ। कोही 88%, कोही चाहिँ एकदमै पुगेकै छैन भन्ने, रेडियो बजेको ठाउँमा नि त्यसको सिग्नल चाहिँ पुगेको छैन भनेर जस्तो जुम्ला हुम्लातिरको कुराहरू नै हामीले सुनेका छौँ। त्यहाँ चाहिँ रेडियोको उनै गएको छैन होइन, त्यसको भनौँ न पहुँच, रेडियो आफ्नै पनि पहुँच छैन, फ्रिक्वेन्सीको पहुँच पनि नपुग्ने एउटा कुरो हुन्छ नि। अर्को चाहिँ रेडियो डिभाइस नभएर पहुँच नपुग्ने पनि अर्को कुरो हुन्छ। र पहुँच पुगेकै ठाउँमा पनि विद्यार्थी चाहिँ त्यो सुन्नको लागि त्यो सिटिङमा बस्नु पर्यो कि उसले सुन्नु पर्यो नि। त्यो सुन्नको लागि उनीहरूलाई खुराक हामीले कस्तो खालको दिन्छौँ, अथवा हामीले केही यो बिचमा केही अध्ययन पो गरेका छौँ कि एकोर्याबले त्यस्तो कुनै त्यसलाई प्रभावकारी बनाउनलाई अध्ययन पो गरेका छ कि, ती कुराहरूलाई समेत प्रकाश पार्ने गरी अर्जुन गिरीजीले यो कुरोलाई भनिदिनु हुनेछ। सबैभन्दा पहिला त धेरै धेरै धन्यवाद छ सुदर्शन सर, सन्त सर, कल्पना मिस लगायत आमन्त्रित आदरणीय महानुभावहरू। अकुर्याबले पहिला सुरुवातको सवालमा हामी पहिला चाहिँ स्वास्थ्यमै केन्द्रित भएर आम रूपमा स्वास्थ्य सम्बन्धी जनचेतनात्मक कार्यक्रमहरू, सार्वजनिक सन्देशहरू प्रसारणका लागि देशैभरिका करिब 350 भन्दा बढी रेडियोहरूलाई चाहिँ त्यसरी पत्राचार गऱ्यौँ। र त्यस पछाडि चाहिँ पठन पाठन, विद्यार्थीहरूको बालबालिकाको पठन पाठन अलि महत्त्वपूर्ण भयो भन्ने बहस भइरहँदाखेरि हामीले गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ लगायतका यो प्रकारका संस्थाहरूसँग, सरकारवाला निकायहरूसँग पनि छलफल गरेर उहाँहरूलाई सहयोगका लागि आह्वान गऱ्यौँ। र स्थानीय सरकारको जुन शिक्षा शाखाहरू छ त्यसले चाहिँ धेरै कुरा, खास गरी हामी स्रोतमा यो अघि सरले नै भन्नुभयो, सन्त सरले नै भन्नुभयो, यो अलिकति खर्चिलो पनि छ र रेडियोमा प्रसारण गर्नका लागि, कार्यक्रम उत्पादनका लागि खर्चसँग जोडिया कुरा पनि छ। त्यो पनि हाम्रो स्वार्थ थियो। र सँगसँगै त्यो बाहेक हाम्रो सामाजिक उत्तरदायित्व, सामुदायिक रेडियोको मुख्य काम भनेकै त्यही थियो। र खास गरी यो पठन पाठनको प्रक्रियालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सवालमा पनि सहजीकरण गरिदिनका लागि हामीले यो नगरपालिका महासङ्घ, गाउँपालिका महासङ्घसँग समन्वय गऱ्यौँ। र अघि सरले भने जस्तै शिक्षा तथा मानव विकास स्रोत केन्द्रसँग पनि समन्वय गऱ्यौँ। र त्यो बाहेक अन्य शिक्षासँग सम्बन्धित अन्य संस्थाहरू, टिच फर नेपालदेखि लिएर धेरै संस्थाहरूसँग हामीले चाहिँ यो कसरी जान सकिन्छ भनेर त्यति बेला नै छलफल गऱ्यौँ। र त्यो छलफल गर्दै गर्दाखेरि शिक्षा तथा मानव विकास स्रोत केन्द्रले त्यति बेला
ठ्याक्कै सुरुवातको चरणमा यो प्रकारको अहिले जुन उत्पादन भइराखेको छ पाठ्य सामग्री, त्यो प्रकारको पाठ्य सामग्री त्यति बेला उत्पादन ठ्याक्कै सुरु गरेका थिएन सुरुवातमा चाहिँ। त्यो नगरिदिँदाखेरि हामीलाई ठुलो एकदमै भारी पर्यो। रेडियोहरूले कसरी चलाउने, कुन मोडेलमा जाने, अघि दोहोरो प्रक्रिया विद्यार्थीहरूको दोहोरो सहभागिता चाहिँ भएन भन्ने कुरा आयो। त्योदेखि लिएर थुप्रै खाले चुनौतीहरू थिए। तर एउटा वैकल्पिक माध्यम, एउटा यस्तो माध्यम जो सर्वसुलभ पनि छ, त्यो रेडियो नै थियो। रेडियोबाट जसरी भए पनि दिनुपर्छ भन्ने सवालमा चाहिँ हामीले सहमत गरायौँ धेरै त्यो स्थानीय सरकारलाई र केही सङ्घ संस्थाहरूलाई पनि। र त्यो सङ्घ संस्थाहरूले यदि रेडियोलाई आर्थिक सहयोग नभए पनि कम्तीमा हाम्रो त्यो पाठ्य सामग्री चाहिँ प्रसारण गर्नका लागि सल्लाह सुझावदेखि लिएर उत्पादनका लागि उहाँहरूको पनि सहभागितामा राम्रै कन्टेन्ट जाओस् र बुझ्ने खालको जाओस् भन्ने हाम्रो मनसा रह्यो। त्यही अनुसार हामीले प्रयास सुरु गऱ्यौँ। र सँगसँगै हाम्रो अनुरोधलाई चाहिँ अलि एकदम गम्भीरतापूर्वक नै स्थानीय सरकारहरूले, धेरै अधिकांश गाउँपालिका नगरपालिकाहरूले लिनुभयो र उहाँहरूले छलफल चलाएर आफै त्यो त्यहाँको शिक्षा शाखासँग समन्वय गरेर र प्याप्सन एनप्याप्सनदेखि लिएर यो विद्यालय सामुदायिक विद्यालयका शिक्षकहरूसँग पनि सहजीकरण गराएर हामीलाई छलफल गराइदिनु भयो हरेक जिल्लामा, प्राय जिल्लाहरूमा। त्यसरी चाहिँ छलफलबाट हामीले चाहिँ उत्पादन सुरु गऱ्यौँ, कार्यक्रम आफ्नै हिसाबले उत्पादन सुरु गऱ्यौँ। र त्यो प्राय चाहिँ त्यो अवधिमा चाहिँ 7 देखि बिहान 7 बजेदेखि बेलुका 6 बजेसम्म नै हाम्रो यो पाठ्य सामग्री केन्द्रित रह्यो। र खास गरी सुरुमा 9 र 10 मै यो ठुलो कक्षा 8, 9, 10 मै केन्द्रित रह्यौँ। र त्यस पछाडि अलि पछाडि चाहिँ होइन अब यो अरू अरू चाहिँ क्लासका विद्यार्थीलाई पनि लक्षित गरेर चलाउनुपर्छ भन्ने हिसाबले देशैभरि प्राय रेडियोहरूले, सामुदायिक रेडियोहरूले चाहिँ त्यसरी सहकार्य गरेर आफ्नै उत्पादनमा र केही सहयोग, प्राविधिक सहयोगमा स्थानीय पालिकादेखि लिएर कतिपय त प्याप्सनको सहयोगमा समेत हामीले यो सुरुवात गऱ्यौँ, देशैभरि सुरुवात गऱ्यौँ। त्यस पछाडि हामीले अकुर्याबसँग चाहिँ यो मानव शिक्षा तथा मानव विकास स्रोत केन्द्र पनि जोडिन आयो। यसले हामीलाई पाठ्य सामग्री उत्पादन गरेर हामी कहाँ पुर्याउने र हामीले देशैभरिका रेडियोहरू समक्ष पुर्याउने अहिले पनि त्यो जारी छ। 9 र 10 कक्षाको सामग्री शिक्षण सिकाइ सम्बन्धी कार्यक्रम चाहिँ हामीले प्रसारण गरिराखेका छौँ। त्यसै गरी पछिल्लो अवस्थामा हामीसँग रातो बङ्गला फाउन्डेसन, त्यसै गरी ओल्ड भिजन र सेभ द चिल्ड्रेन लगायतका सङ्घ संस्थाहरू पनि जोडिन आइपुगे, जसका कारण गर्दाखेरि हामी बाल सिकाइ यो प्राथमिक तहका विद्यार्थीहरू लक्षित कार्यक्रम चाहिँ अहिले सञ्चालित छ साप्ताहिक रूपमा। हाम्रो घर हाम्रो पाठशाला यो सहभागितामूलक कार्यक्रम हो, अकुर्याबबाट देशैभरि का रेडियोहरूसम्म रहने गरी। यसमा चाहिँ यो बालबालिकाको खास गरी विद्यार्थीहरूको चाहिँ यो व्यावहारिक शिक्षासँग सम्बन्धित छ। कतिपय यो लकडाउनको समयमा कोरोना कालमा दुर्व्यवहारका कुरा होला अनि त्यसबाट कसरी सचेतता अपनाउने भन्ने सवालमा यसले चाहिँ चेतना दिन्छ भने, अर्को चाहिँ हाम्रो पालो यो विद्यार्थीलाई हामीले चाहिँ यो निश्चित समय नै छुट्याएर यो के अरे सिआइएनबाट समाचारमै साप्ताहिक रूपमा हामीले चाहिँ यो बालबालिकालाई उनीहरूकै आवाज प्रश्न केन्द्रित चाहिँ एउटा सानो सेगमेन्ट हो, त्यो सिआइएनको एउटा स्तम्भ हो। त्यसरी चाहिँ सञ्चालन गरिराखेका छौँ। र यो चुनौतीको कुरा गर्दाखेरि 30 वटा पालिकाहरूमा अझै रेडियोको नै पहुँच छैन भन्ने युनिसेफको प्रतिवेदनमा उल्लेख छ। त्यसै गरी यो त युनिसेफले निकालेको कुरा हो, तर युनिसेफले निकाले त्यो चाहिँ प्रतिवेदनमा हुम्ला जुम्ला लगायतका जिल्लाहरू अलि पहाडी एरियाहरूमा केन्द्रित छ यो चाहिँ। तर पहाडी बाहेकका जिल्लाहरूमा पनि रेडियोको पहुँच नपुगेको पाइयो। जस्तो कि दाङको बङ्गलाचुलीमा दाङका प्राय 13 वटा सामुदायिक रेडियोहरूले चाहिँ यो शिक्षा सम्बन्धी कार्यक्रमहरू प्रसारण गरिराखेका थिए र एक प्रकारले प्रभावकारी नै थियो। नितान्त सहरमा चाहिँ अलिकति कम देखियो यसको प्रभावकारिता।
यो चाहिँ यो स्थानीय पालिका नगरपालिकाहरूको सर्वेक्षणमा चाहिँ, तर सहर बाहेकको खास गरी ग्रामीण इलाका जहाँ चाहिँ रेडियोको पहुँच छ त्यो एरियामा चाहिँ रेडियोको यो शिक्षण सम्बन्धी कार्यक्रम, शिक्षा सम्बन्धी कार्यक्रम चाहिँ यो प्रभावकारी देखियो। तर ग्रामीण क्षेत्र जो मैले बङ्गलाचुले भनेर भने त्यहाँ कुनै पनि रेडियोको पनि पहुँच पुगेन र त्यहाँ रेडियो सेटहरू पनि नरहेको पाइयो कतिपय गाउँहरूमा। त्यस पछाडि चाहिँ पछिल्लो अवस्थामा त्यहाँ गाउँपालिकाले नै रेडियो स्थापना गर्यो आफूले। एक प्रकारले त्यस्तो पनि हुँदो रहेछ, हामीलाई थाहा पनि नहुने हाम्रो पहुँच चाहिँ हामीले रेडियोहरूले चाहिँ दाबी गरिराख्ने यो जिल्लाभरि यति जिल्लाभरि भनेर भन्ने, तर यो दाङको मात्रै उदाहरण होइन, धेरै जिल्लाहरूमा यो प्रकारको समस्या रहेको पाइएको छ। यो चुनौतीको सवालमा जहाँसम्म यो शिक्षा सम्बन्धी कार्यक्रम स्थानीय उत्पादन, रेडियोको उत्पादन आफ्नै उत्पादनमा र सहकार्य चाहिँ स्थानीय पालिका, स्थानीय सरकारको र केही सङ्घ संस्थाको सहकार्यमा उत्पादित चाहिँ शिक्षा सम्बन्धी कार्यक्रम चाहिँ केही जिल्लामा चाहिँ एकदमै प्रभावकारी भएको त्यहाँको यो रिसर्चले नै जनाएको छ। जस्तो कि नेपालगञ्जमा, पाल्पामा लगायतका केही जिल्लाहरूमा अत्यन्त प्रभावकारी रहेको चाहिँ त्यहाँको रिपोर्टहरूबाट सर्वेक्षणले देखाएको छ। अर्जुन सर मैले बिचमा अलिकति तोडेँ, मैले ब्रेक गरेँ। यो जस्तो यहाँले प्रभावकारी अत्यन्तै देखियो भन्ने जुन भन्नुभयो, यो कस्तो हो? त्यो प्रभावकारी चाहिँ केलाई भनिदो रहेछ? हाम्रो नजरमा के हो? अथवा शिक्षकहरूले यो पढेको कुरो विद्यार्थीले चाहिँ बुझे भन्ने कुरो उहाँहरूको दाबी हो कि, अथवा यहाँहरूले चाहिँ यो एक्सेसमा चाहिँ गयो भन्ने कुरो अर्थमा मात्र हो कि, केलाई हामीले प्रभावको रूपमा हेरेका छौँ? खास गरी केही जिल्लाहरूको डाटा नै छ, त्यहाँ पालिकाले नै पछि रिसर्च गर्यो कतिवटा रेडियो सेटहरू छन्, कति विद्यार्थीले सुने, त्यसको प्रभावकारिता चाहिँ प्रतिशतमै निकालेको छ। जस्तो कि बाँकेमा छ, दाङमा छ र पाल्पामा छ। हामीलाई प्राप्त अकुर्याबलाई प्राप्त चाहिँ जानकारी अनुसार त्यहाँको डाटाबेसमा उहाँहरूले निकाल्नु भएको छ। त्यसमा स्थानीय पालिकाहरूले नै चाहिँ उ गरे। पछि दाङको सवालको कुरा गर्दाखेरि रेडियो सेट को अभाव पनि देखियो। त्योदेखि लिएर यो सानो कुराहरू, यो जो यो शिक्षा सम्बन्धी कार्यक्रमहरूको पहुँच बढाउनका लागि के कुरा आवश्यक छ भन्ने सवालमा उहाँहरूले डाटा नै एउटा रिसर्च बेसमा काम गर्नु भएको छ र त्यो रिसर्चले विभिन्न कुराहरू, सूचकहरू चाहिँ प्रस्तुत गरेर औल्याएको छ। तर सरले भने जस्तै, सुदर्शन सरले भने जस्तै क्वेसनहरू छ। जस्तो कि रेडियोको सुन्ने श्रोताहरूको आम रूपमा सर्वेक्षणले नेपालकै विश्वव्यापी रूपमा यो लकडाउनको अवधिमा रेडियो सुन्ने श्रोताहरूको सङ्ख्या त बढ्यो, नेपालमा पनि बढ्यो। शेरकास्टले निकालेको रिसर्चमा नै त्यो भन्छ। तर यो शिक्षासँग सम्बन्धित कार्यक्रमको सवालमा चाहिँ जुन रिसर्चले बताइराखेको छ त्यो ठ्याक्कै विद्यार्थीहरूको सवालमा चाहिँ लागू भएन। यो रिसर्च चाहिँ ठुलो क्लास 8, 9, 10 को सवालमा चाहिँ उपयुक्त हुन सक्छ, तर सानो क्लासको सवालमा खास गरी यो सहरमा त अझ सहरका बालबालिकाहरूले रेडियो सुन्ने बानी नै हराउँदै गयो कि भन्ने सम्मको जोखिम देखियो। जस्तो कि दाङको सवालको कुरा, तुलसीपुर उपमहानगरपालिकाले जुन रिसर्च निकालेको छ त्यो हामी रेडियो कर्मीहरूका लागि त्यो अलिकति चिन्ताजनक नै छ। बालबालिका केन्द्रित भनौँ न, यो 8 कक्षा भन्दा मुनतिरका प्राथमिक तहका बालबालिकाहरूलाई केन्द्रित गरेर रेडियो सम्बन्धी कार्यक्रम दिन खोज्छौँ भने हामीले धेरै कुरा सोचेर दिनुपर्ने छ भन्ने कुरा यो रिसर्चले जनायो। यो खास गरी सहरमा भन्न खोज्या, ग्रामीण तहमा फेरि ठिकै छ, फेरि त्यो प्राथमिक तहका बालबालिकाहरूले पनि रेडियो सुनेको, कार्यक्रम सुनेको त्यो छ। तर सहर, जुन मुख्य सहरहरू छन् ती एरियामा चाहिँ पहुँच कम छ। ती बालबालिका समक्ष पुग्नका लागि वैकल्पिक शिक्षण सिकाइको माध्यमका रूपमा रेडियोलाई लिँदै आइराखेका थियौँ भने त्यो रेडियो मात्रै होइन कि भन्ने प्रश्न चाहिँ त्यसले औल्याइदियो। अनि यसमा अलिकति मैले के पनि जोड्न खोजेँ भने, जस्तो यो यहाँले भन्नुभयो जस्तो प्रभावकारिताको सन्दर्भमा चाहिँ रेडियोको एक्सेस चाहिँ छ, तर प्रभावकारिता
भएन कि अब अलिक तल्लो उमेरका उमेर समूहका बालबालिकामा पुगेन जुन भन्ने कुरो भयो नि, यसमा चाहिँ हाम्रो पनि रिसर्च नपुगे हो कि हामीले दिने जुन कन्टेन्ट चाहिँ एकदमै फुक्का खालको एकदम निस्तो खालको चाहिँ हामीले कन्टेन्ट दिएर पनि हो कि त्यो पाठको कुरो चाहिँ जस्ता तस्तै दिएर पनि हो कि त्यसलाई अघि जुन हाम्रो सन्त सरले भन्नुभएको थियो नाटकीय रूप चाहिँ दिनुपर्छ दिने कुरो गर्नुभयो होइन। जस्तो रेडियो नेपालकै बाल कार्यक्रमलाई हामी पनि बालबालिका हुँदाखेरिको अनुभव छ, त्यो एकदम रमाइला रमाइला कुराहरू कथाहरू भनेको होइन। त्यस्तो कुरोमा सामुदायिक रेडियो प्रसारक सङ्घले चाहिँ यस्तो रिसर्चहरूलाई आधार बनाएर अनि त्यस्तो खालको कन्टेन्ट दिनुपर्छ भन्ने सन्दर्भमा यहाँहरूको केही गृह कार्य भएको छ कि छैन? पक्कै पनि सरले भने जस्तै यो एकदमै खट्किएको कुरा हो। खास गरी पाठ्य सामग्रीमै हामी केन्द्रित भयौँ कि यो भनौँ न 4 कक्षाको पाठ्य सामग्रीमै केन्द्रित भयौँ र कतिपय सवालमा चाहिँ मोनोटोनस हुने खालको ऊ पनि भयो समयावधि। अघि सन्त सरले गराउँदै गर्दाखेरि आजका दिनमा भन्नु पर्दाखेरि त हामीले धेरै छलफल बहस भए, यो बिचमा 2 वर्ष भयो नि त कोरोना काल। त्यो सुरुवातको फेजमा त हामीलाई त्यो आकलन नै थिएन हामी कसरी गर्ने हो। हरेक सामुदायिक रेडियोहरूले प्राय 350 वटा सामुदायिक रेडियोहरू सञ्चालनमा छन्, प्रसारणमा छन् भनिन्छ। हाम्रो अकुर्यामा चाहिँ आबद्ध भएका झन्डै 365 वटा सामुदायिक रेडियोहरू मध्ये धेरै रेडियोहरूले आफ्नै कार्यक्रम बालबालिका लक्षित कार्यक्रम बाल कार्यक्रम चाहिँ प्रसारण गरिरहेका थिए। त्यसमा केही कुरा व्यवहारिक सिकाइका कुराहरू, मनोरञ्जनका कुराहरू, यो कथा कविता भने जस्तो नाट्य सामग्रीका रूपमा हामीले बाल लक्षित कार्यक्रमहरू त कोरोना कालभन्दा अगाडि नै प्रसारण गरिरहेका थियौँ। तर कोरोना काल सुरु भएपछि पाठ्य सामग्रीमै केन्द्रित भयौँ। सरले भने जस्तै त्यो एक प्रकारले फिक्का नै भयो। यो एक प्रकारले भनौँ न विद्यालयको कक्षामा शिक्षकले पढाउने कुरा चाहिँ पढायौँ, हामी एकतर्फी पढायौँ, दोहोरो पनि भएन, त्यो एकतर्फी पढायौँ। त्यो हिसाबले कतिले रुचिपूर्वक सुने होलान्, कतिले सुनेनन्। तर पछि चाहिँ परिमार्जन हुँदै आयो। जस्तो कि अहिले त यो शिक्षा तथा मानव विकास स्रोत केन्द्रले विभिन्न विज्ञहरूसँगको छलफल सल्लाह सुझावबाट त्यो परिमार्जित गर्दै आयो। अब यसैमा पनि 9 र 10 कक्षालाई केन्द्रित रहेर पाठ्य सामग्री हामीले प्रसारण गरिरहेका छौँ, त्यो पनि निःशुल्क रूपमा। जबकि यो सार्वजनिक प्रसारण माध्यमका रूपमा भनौँ न सरकारी सञ्चार माध्यमका रूपमा रेडियो नेपाल छ, उसलाई चाहिँ यो शिक्षा तथा मानव स्रोत केन्द्रले चाहिँ पैसा तिरेर प्रसारण गरेको कुरा त सरले भनिहाल्नुभयो, सन्त सरले। हामीले हाम्रो उत्तरदायित्वको हिसाबले हामीलाई उत्पादन कस्ट परेन, त्यो भावनाले उहाँहरूले पठाइदिएपछि 9 र 10 कक्षाका यो त हाम्रो दायित्व हो भनेर हामीले प्रसारण गरिरहेका छौँ, त्यो पनि निःशुल्क रूपमा। तर यसलाई पनि अझ म के भन्न चाहन्छु भने उहाँले नाट्य रूपमा हामीले प्रस्तुत गरिरहेका छौँ, त्यो ठिक छ, उहाँहरूले राम्रै कन्टेन्ट प्रस्तुत गरे। तर दोहोरो संवादलाई जोड्नका लागि र त्यो सँगसँगै हामीले स्थानीय तवरमा पनि हामीले परिमार्जित गर्दै लगेका छौँ पछिल्लो अवस्थामा। जस्तो कि कतिपय स्थानीय सरकारहरूले त्यो 1-2 महिना चाहिँ स्थानीय पालिकाहरूले सहयोग पनि गरे, कतिपय सवालमा त राम्रै आर्थिक सहयोग पनि गर्नुभयो उहाँहरूले, ठिकै, त्यो त्यति धेरै त होइन। तर एउटा कार्यक्रम उत्पादन गर्नलाई 4000 भनेर भन्नुभयो सरले, प्रसारण कस्ट बाहेक। भनेपछि हामीले त त्यो 9 र 10 मा मात्रै लक्षित गरेर चाहिँ प्रसारण गर्ने, पाठ्य सामग्री प्रसारण गर्ने कुरा पनि भएन स्थानीय तवरमा। रेडियोको दायित्व अन्तर्गत त भनौँ न यो सानो कला कक्षादेखि 9 र 10 सम्म 9 र 10 को चाहिँ यो पाठ्य सामग्री शिक्षा तथा मानव विकास स्रोत केन्द्रले नै प्रसारण गरिरहेका छ भन्ने आधार मान्य हो भने पनि 8 कक्षासम्मका सामग्री त प्रसारण गर्नु पर्यो। त्यो प्रसारण गर्नलाई त धेरै चुनौती छ, धेरै खर्चिलो छ। त्यो रेडियोले थेक्ने कि नथेक्ने र त्यो समयको जुन ऊ छ, हामीले 2 महिनासम्मको ट्रायलमा त्यो एकदमै प्याक भयो, रेडियोलाई पनि भारी भयो। त्यो भारीका बीच पनि हामीले केही न केही गर्यौँ भन्ने भयो। र पछिल्लो अवस्थामा अघि कल्पना म्यामले भन्नुभयो, पछिल्लो अवस्थामा चाहिँ हामीले दैनिक रूपमा आधा घन्टाको 1 घन्टाको त्यो प्रकारका अधिकांश रेडियोहरूले शिक्षासँग केन्द्रित रहेर कार्यक्रम चलाइरहेका छन्। र सँगसँगै यो कोरोना कालले हामीलाई के पनि सिकायो भने धेरै रेडियोहरू थीमेटिक रूपमा अगाडि बढे, त्यो स्वास्थ्यमा केन्द्रित भएर अगाडि बढे। र सँगसँगै अर्को महत्त्वपूर्ण पाटो भनेको नेपालका सामुदायिक रेडियोहरू शिक्षामा केन्द्रित भएर अगाडि बढिरहेका छन्। त्यो चाहिँ एउटा र यो भनेकै हाम्रा हरेक
कार्यक्रम मात्रै होइन, हाम्रा समाचारहरूमा पनि शिक्षा सम्बन्धी कन्टेन्टहरूले प्राथमिकता पाइराखेका छन्। जस्तो अकुर्यापकै कन्टेन्टको कुरा गर्ने हो भने CIN-मा हामीले यो विभिन्न खाले जस्तो कि हाम्रो पालो लगायतका यस्ता स्तम्भहरू शिक्षासँग सम्बन्धित चाहिँ स्तम्भहरू हामीले राखेका छौँ। हस् अर्जुन सर, धेरै धेरै धन्यवाद। सुदर्शन सर, यहाँ हाम्रो माधव प्रसाद दाहाल सर, उहाँ CHRD शिक्षा तथा मानव स्रोत विकास केन्द्रका चाहिँ निर्देशक हुनुहुन्छ। उहाँ मैले अघि नै भनिसकेको छु सर, माधव सर यहाँ कार्यव्यस्तताको कारणले अलि पछि आउनुहुन्छ भनेर मैले भने, र सन्त सरले अलिकति प्राविधिक पक्षलाई प्रश्न पनि पार्नु भएको छ। उहाँकै कुरोलाई हामीले रिफरेन्सको रूपमा चाहिँ हाम्रो अर्जुन सरले पनि अहिले केही कुराहरू प्रश्न पार्नुभयो, कल्पनाजीले प्रश्न पार्नुभयो, र हजुरको पालो अब आउँछ भन्ने हामीले लिएका छौँ। खास गरेर अब धेरै कुरा हजुरहरूको मैले सुन्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। मैले सँगसँगै यो कुरालाई अघि बढाउन सुन्न पाएको भएदेखि अझ हामी धेरै अन्तर्क्रिया छलफल गर्न पाउँथ्यौँ होला। यद्यपि मैले चाहिँ यहाँ हाम्रो शैक्षिक रेडियो कार्यक्रम भन्ने छ, जुन कुरा हजुरहरूलाई जानकारी भइसकेको छ होला। शैक्षिक रेडियो कार्यक्रम चाहिँ हाम्रो दुई प्रकारको शैक्षिक रेडियो कार्यक्रम छ। यो कुरा हजुरहरूलाई थाहा भइसकेकै छ। यो सामग्री उत्पादनका उद्देश्यहरूको सन्दर्भमा मलाई लाग्छ अघि सन्त सरले पनि केही भन्नुभयो होला। वास्तवमा खास यो शिक्षण सिकाइ प्रक्रियालाई यो वैकल्पिक मोडबाट अथवा वैकल्पिक शिक्षण पद्धतिलाई विकास गर्ने सन्दर्भबाट चाहिँ यो सभ्य सामग्री हामीले उत्पादन गर्दै गइराखेको अवस्था छ। र सँगसँगै हामीले शैक्षिक सचेतनामूलक सन्देश दिने सामग्रीहरू पनि उत्पादन गर्छौँ, प्रचार प्रसार गर्छौँ, त्यसमा विविधता ल्याउँछौँ र विद्यार्थीहरूको लागि खास गरेर पूरक सामग्रीको रूपमा हामीले सप्लिमेन्ट्री मेटेरियल्स भन्छौँ। हामी स्कुलको विकल्पको रूपमा होइन कि स्कुललाई नै सपोर्ट गर्ने हिसाबले हामीले सप्लिमेन्ट्री सामग्रीहरू उत्पादन गरिराखेको अवस्था छ। र हाम्रो यो सामग्रीले शिक्षकहरूलाई पनि तालिमको रूपमा पनि काम गर्न सहयोग पुर्याओस्, अथवा हाम्रो कार्यक्रम सुनेर यसरी पढाउनु पर्दो रहेछ, यस्ता खालका कार्यक्रमहरू हुनुपर्दो रहेछ, हामीले यसरी विद्यार्थीहरूलाई अघि बढाउनु पर्ने रहेछ भन्ने कुरामा हाम्रा कतिपय अलिकति रिमोटतिरका शिक्षक साथीहरूलाई समेत पनि यसले तालिमको काम गर्न सक्छ भन्ने पनि हामीले यो सबै सामग्री उत्पादन प्रसारण गर्नुको उद्देश्यभित्र राखेका छौँ। अनि सँगसँगै टिचरहरूको क्षमता विकास हुने, शिक्षक विद्यार्थी अभिभावकहरूको र अलिकति अब परम्परागत पद्धतिबाट भन्दा अलि नयाँ पद्धतिबाट नयाँ समावेशी सहकार्यात्मक र समाधानमुखी अभ्यासको थालनी हुनसक्छ कि भन्ने हामीले अपेक्षा गरेका छौँ। यसरी हामीले शिक्षाको समग्रतामा पहुँच र गुणस्तर अभिवृद्धि गर्ने चाहिँ यो सामग्री उत्पादन गर्नुको उद्देश्यभित्र हामीले राखेका छौँ। अघि मैले भन्दै थिएँ हजुरहरूलाई, शैक्षिक रेडियो कार्यक्रम हाम्रा दुई प्रकारका छन्। एउटा चाहिँ हाम्रो शैक्षिक जानकारी सन्देश सचेतना प्रदान गर्ने, यो चाहिँ खास गरेर विद्यार्थी अभिभावक र शिक्षकहरूलाई चाहिँ काम गर्ने खालको कार्यक्रम छ। यो चाहिँ शनिबार प्रसारण हुन्छ, यो क नम्बरको कार्यक्रम। अनि अर्को यो विषयगत सभ्य पाठ उत्पादन र विकास गर्ने कार्यक्रम चाहिँ अघि पनि मैले सुने हाम्रो एकोरियाबाट अर्जुन गिरी सरले भनिराख्नु भएको थियो, 9 र 10 को अहिले हामीले उत्पादन गरिराखेका छौँ। त्यस तिनै पाठहरू चाहिँ लाई हामीले विषयगत सभ्य पाठ भनेर भनेका छौँ र त्यो चाहिँ नि रेडियो नेपालबाट र हामीले एकोर्याबसँग शिक्षा मन्त्रालय, एकोर्याब र शिक्षा तथा मानव स्रोत विकास केन्द्र त्रिपक्षीय बसेर एउटा MOU निर्णय बैठक गरेर एकोर्याब संस्थाले चाहिँ हामीलाई ठुलो सहयोग गरिराख्नु भएको छ। सुरुमा यो युनेस्कोसँग सहकारी थियो, पछाडि केही समय पछाडि त युनेस्कोसँगको त्यो केही पाटो चाहिँ केही सुरुको बेलामा केही थोरै सहयोग भएको हो, आर्थिक सहयोग। त्यस पछाडि अहिले उहाँहरूले चाहिँ हामीलाई निःशुल्क रूपमा नै, उहाँले अघि पनि उल्लेख गर्नुभयो, त्यसरी हामीले यो विषयगत सभ्य पाठहरू एकोर्याबबाट चाहिँ करिब 200 भन्दा बढी FM-बाट चाहिँ यो कार्यक्रम प्रसारण भएको हामीलाई जानकारी प्राप्त भएको अवस्था छ। यसमा चाहिँ हामीले विषयगत सभ्य पाठमा चाहिँ कक्षा 9 र 10 का अनिवार्य विषयहरू हामीले चाहिँ समेटेका छौँ। अहिले ऐच्छिक विषयलाई हामीले स्थान दिन सकेका छैनौँ र हामीले यसरी उत्पादन गरेका पाठहरू चाहिँ हाम्रो फेसबुक पेजबाट सुन्न सकिने व्यवस्था मिलाएका छौँ। र अनि कुनै साथीहरू शिक्षक विद्यार्थी अभिभावकहरूको कुनै हामीलाई चाहिँ अलिकति कन्स्ट्रक्टिभ फिडब्याक आवश्यकता पर्यो भने हामीले चाहिँ एउटा इमेल पनि व्यवस्था गरेका छौँ र त्यो इमेलमा हामीलाई सुझाव प्राप्त गर्न सकिने अवस्था छ। फेसबुक पेज चाहिँ हाम्रो यो www.facebook.com/radio-distance हो भने हाम्रो यो इमेल चाहिँ radiodeol@gmail.com मा चाहिँ इमेल गर्न सक्ने व्यवस्था हामीले मिलाएका छौँ।
यसरी यो शैक्षिक जानकारी सन्देश तथा सचेतना प्रदान गर्ने कार्यक्रम जुन मैले अघि हजुरहरूलाई भने हामीसँग शनिबार र मङ्गलबार बेलुकी 7:30 बजे प्रसारण हुन्छ 15 मिनटको शनिबार अनि मङ्गलबार चाहिँ बेलुका 7:40 बजे प्रसारण हुन्छ हप्तामा 2 दिन। त्यो भनेको चाहिँ हामीले चाहिँ विद्यालय शिक्षासँग सम्बन्धित जानकारीहरू सूचनाहरू गतिविधिहरू विद्यालयका असल अभ्यासहरू समेटिएको रेडियो रिपोर्ट अनि सन्देशमूलक रेडियो नाटक छलफल संवादमा आधारित कार्यक्रमहरू चाहिँ हामीले मङ्गलबार र शनिबार प्रसारण गर्दै आइराखेको अवस्था छ। त्यसलाई चाहिँ हामीले खास गरेर त्यो चाहिँ विषयवस्तु अथवा विद्यालयका कक्षागत सामग्री चाहिँ होइन, यो यसले चाहिँ अलिक सचेतना प्रदान गर्ने ज्ञान चाहिँ प्रदान गर्ने सिपहरू प्रदान गर्ने जस्ता खालका कार्यक्रमहरू चाहिँ यो हाम्रो रेगुलर प्रसारण भइराखेको अवस्था छ। अनि अर्को चाहिँ विषयगत सभ्य पाठ हुन त मैले अघि पनि भनिसकेँ हजुरहरूलाई कक्षा हामीले विषयगत सभ्य पाठ चाहिँ रेडियो अथवा अडियो सामग्री कक्षा 1 देखि कक्षा 5 सम्मका अथवा 10 वर्ष उमेर समूह 10-11 वर्ष उमेर समूहसम्मका विद्यार्थी भाइ बहिनीहरूलाई रेडियो कार्यक्रम त्यति प्रभावकारी नहुन सक्छ। अलि त्यहाँ अन्तर्क्रियात्मक अलि धेरै चाहिँ समय उहाँहरू मनोरञ्जन दिने खालको हुनुपर्ने र धेरै समय टिकाउन पनि गाह्रो हुने बच्चाहरूलाई साना बच्चाहरूलाई भनेको भएर चाहिँ यो अन्तर्राष्ट्रिय अभ्यासै पनि अन्तर्राष्ट्रिय थ्योरी नै हेर्ने हो भने पनि साना बच्चाहरूलाई रेडियो कार्यक्रम त्यति प्रभावकारी नहुने देखिएको रहेछ। र अहिले हामीले कक्षा 6 देखि 10 सम्मका र अहिले यो विद्यालय तहमा 12 कक्षा पनि आएको भएर कक्षा 6 देखि 12 कक्षासम्मका सभ्य पाठहरू चाहिँ हामीले उत्पादन गर्न खोजिराखेको अवस्था छ। अहिले हामीले 6, 7, 8 अनि 11, 12 का पाठहरू पनि उत्पादनको क्रममा हामी छौँ र अहिले प्रसारणमा हामीले लान सकिराखेको अवस्था छैन। अहिले उत्पादनको कामको तयारी र काहीँ केही म्यापिङहरू भइराखेका छन् भने कुनै चाहिँ स्क्रिप्टहरू तयार भइराखेका छन् र 11-12 को लागि चाहिँ योजनामा आधारित सभ्य पाठ हामीले बनाउनु पर्ने भएको भएर त्यसको पनि हामीले तयारीको काम गरेका छौँ। यद्यपि प्रसारणमा हामीले जान सकिराखेको अवस्था छैनौँ र यो आर्थिक वर्षभित्र हामी प्रसारणमा जान्छौँ भन्ने उद्देश्यका साथ हामी अघि बढेका छौँ। यहाँ हामीले उल्लेख गरेका पनि छौँ रेडियो नेपाल सामुदायिक रेडियो प्रसारण सङ्घको समन्वयमा देशभरका सामुदायिक रेडियो एफएमबाट अहिले चाहिँ कक्षा 9 र 10 का विषयगत सभ्य पाठहरू खास गरेर अनिवार्य विषयका पाठहरू हामीले तयार गरेर प्रसारण गरेको अवस्था छ। अघि हाम्रो इन्जिनियर सरले कति तपाईँहरूसँग सल्लाह गर्नुभयो, मैले त्यो क्विकली अलिकति यो सभ्य सामग्री हामी उत्पादन कसरी गर्छौँ यसको पनि सर्टेन प्रोसेस छ हामीसँग। एउटा लामो अनुभवले खारिएको यो स्टुडियो छ हामीसँग। धेरै 2035 सालदेखि चाहिँ यो सभ्य सामग्री उत्पादन गर्दै आइराखेको। विगतमा यसले रेडियो शिक्षकहरूलाई तालिम दिनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो सभ्य सामग्रीबाट र सँगसँगै यसको विकासक्रम 35 सालदेखि अहिलेसम्म निरन्तर रूपमा हामी अघि बढिराखेका छौँ। र यो सामग्री उत्पादन गर्नको लागि खास गरेर हामीलाई विज्ञ व्यक्ति शिक्षकहरू आवश्यक पर्ने हुन्छ र हामी हरेक वर्ष सूची तयारी गर्छौँ, रोस्टर खडा गर्छौँ, शिक्षकहरू विज्ञहरूको नवीकरण गर्छौँ र त्यो रोस्टरभित्रबाट मात्रै हामी यो सबै सामग्री उत्पादनमा संलग्न गराउँछौँ। भन्न खोजेको चाहिँ अब हामीले सूची नै प्रकाशन गर्छौँ, निकाल्छौँ र त्यसमा सहभागी हुने व्यक्तिहरूलाई हामी सहभागी गराउँछौँ र हामीलाई सूचनाबाट प्राप्त भएका अथवा जानकारी आएपछि अन्य नयाँ व्यक्तिहरूलाई पनि हामी प्रविष्ट गराउँछौँ र हाम्रो कार्यक्रम यस्तो हो भनेर हामी अभिमुखीकरण गराउँछौँ, कार्यक्रमको बारेमा जानकारी गराउँछौँ र स्क्रिप्ट लेख्छौँ। हामी खास गरेर कक्षा 6 देखि 10 सम्मका सामग्री बनाउँदा चाहिँ स्क्रिप्ट लेख्छौँ अनि शनिबार र मङ्गलबारको कार्यक्रमको लागि पनि हामी स्क्रिप्ट लेखन गर्छौँ र कसरी स्क्रिप्ट लेख्ने भन्ने सन्दर्भमा हामी कार्यशाला सञ्चालन गर्छौँ। त्यसपछि त्यो कार्यशालाबाट विषयवस्तुहरू के रहने, शीर्षकहरू कस्ता रहने भनेर हामी त्यसको चाहिँ छलफल गर्छौँ, बैठक गर्छौँ र सभ्य पाठ निर्माण गर्नको लागि चाहिँ म्यापिङ कार्य गर्छौँ, हामी नक्साङ्कन कार्य पनि गर्छौँ र त्यसपछि योजना तयारी र स्क्रिप्ट लेखन तथा विकास गर्छौँ। यसरी लेखेका स्क्रिप्टहरूलाई हामी सम्पादन गर्छौँ, भाषा सम्पादन गर्छौँ, विषय सम्पादन गर्छौँ र अब यो स्क्रिप्ट ठिक छ भनेर एउटा प्रमाणीकरण समिति छ हाम्रो। त्यो प्रमाणीकरण समितिले स्क्रिप्टहरू हेर्छ, अध्ययन गर्छ र अलि हाई लेभलको कमिटी हो यो हाम्रो यो र यो कमिटीले चाहिँ केही सल्लाह सुझाव दिएर फेरि त्यो लेखिएको स्क्रिप्टहरू फिर्ता पठाउन नि सक्छ, संशोधन गर्न नि सक्छ अथवा उपयुक्त रहेछ भने त्यसलाई चाहिँ प्रमाणीकरण गरेर चाहिँ हामीलाई चाहिँ अब यो ठिक छ भन्ने भइसकेपछि हामी यसलाई रेडियोकरण गर्छौँ। रेडियोकरण गरिसकिसकेपछि
हामी स्टुडियोमा जानको लागि अथवा रेकर्डिङ गर्नको लागि वक्ताहरू, पात्रहरू, कलाकारहरू हामीलाई आवश्यक पर्ने हुन्छ, उहाँहरूको छनौट गर्छौँ। त्यस पछाडि हामी स्टुडियोमा सबै सामग्रीको रेकर्डिङ गर्छौँ, एडिटिङ गर्छौँ र अन्तिममा फेरि रेकर्डिङ र एडिटिङ भइसकेपछि त्यो सामग्री फेरि सुन्छौँ हामी। प्रसारण योग्य छ कि छैन, कुनै केही त्रुटि छ कि अथवा भाषिक त्रुटि अथवा कुनै विषय कन्टेन्टमा कुनै इरर छ कि, यस्तो सन्दर्भबाट चाहिँ हामी त्यसलाई अन्तिम फाइनल चाहिँ प्रमाणीकरण गर्छौँ। अनि मात्रै हाम्रो चाहिँ रेडियो तथा एफएम रेडियोहरूबाट प्रसारणको व्यवस्था मिलाउँछौँ। यसरी प्रसारण भइसकेका सामग्रीहरू हामी हाम्रो फेसबुक पेज छ, मैले अघि निवेदन गरिसकेँ, हाम्रो पोर्टल पनि छ। अघि हाम्रो इन्जिनियरले भनिसक्नुभयो होला, के भन्छ learning.ceshre.edu.np भन्ने हाम्रो पोर्टल छ। त्यो पोर्टल तथा हाम्रो युट्युब च्यानल अलगै छ, एनसिइडी भर्चुअल भन्ने। यसरी हामीले उत्पादन गरेका श्रव्य तथा सभ्य दृश्य सामग्रीहरू यो युट्युबमा हामी अपलोड गरेर राखिराखेको अवस्था छौँ। र सँगसँगै अर्को सुदर्शन सरले अस्ति पनि भन्नुभएको थियो रुटिन पनि राख्न पाए हुन्थ्यो कि सर भनेर। दैनिक रेडियो पाठ प्रसारण गर्छौँ हामी, अघि मैले निवेदन गरिसकेँ। यसको समय तालिका चाहिँ हामीले chre.gov.np मा हामीले राखेका छौँ। सरले यो राख्नुभएको थियो रुटिन चाहिँ। अब जस्तो उदाहरणको लागि हजुरहरूलाई रेडियो नेपालबाट प्रसारण हुने कक्षा 9 र 10 का सभ्य पाठहरूको समय तालिका, उदाहरणको लागि 78 साल 5 महिना 20 गते अथवा भदौ 20 गतेदेखि भदौ 24 गतेसम्मको लागि चाहिँ यहाँ हाम्रो यो भदौ महिनाभरकै छ। मैले खालि एउटा नमुनाको रूपमा मात्रै यहाँ हजुरहरूलाई सो गर्न चाहेका छौँ। हामीले यसरी राखेका छौँ। जस्तो अब हाम्रो पाठ चाहिँ नि 78 साल आज 20 गते हो उदाहरणको लागि भने कक्षा 9 को सामग्री हाम्रो यो चाहिँ रेडियो नेपालबाट मात्रै प्रसारणको रुटिन राखेका छौँ। यसै गरी हामीसँग चाहिँ सामुदायिक रेडियो एफएमको पनि रुटिन राख्ने गरेका थियौँ हामीले पहिला सुरुको उसमा चाहिँ। पछाडि चाहिँ नि हामीले यो चाहिँ हाम्रो वेबसाइटमा राखेका छैनौँ, तर आवश्यकता यसमा हामीले वेबसाइटमा चाहिँ राखिराखेका छौँ। तर अहिले प्रस्तुत गर्दा चाहिँ यो रेडियो नेपालको मात्रै मैले यहाँ अलिक छोटो समय पनि भएको भएर रेडियो नेपालबाट प्रसारण हुने समय तालिका चाहिँ यहाँ अहिले सो गऱ्यौँ हामीले हजुरहरूलाई। तर हाम्रो वेबसाइटमा हजुरहरूले जानुभयो भनेदेखि चाहिँ त्यहाँ एकोर्याप संस्था सामुदायिक रेडियो प्रसारण सङ्घले प्रसारण गर्ने विषयहरूको पनि समय तालिका हाम्रो वेबसाइटमा राखेका छौँ। उदाहरणको लागि आज 20 गते हो भने कक्षा 9 र 9 को चाहिँ हामीले बिहान 10:15 बजेबाट 10:30 सम्म अङ्ग्रेजी गर्छौँ प्रसारण हुन्छ भने 10:30 बजेबाट 10:45 बजेसम्म चाहिँ नेपाली छ। र अहिले नै हामी सुन्न पनि आवश्यकता भयो भने हामी सुन्न सक्छौँ। अहिले 2:30 बज्ने तयारी हुँदैछ र कक्षा 10 को नेपाली विषय प्रसारण हुन्छ अब एकछिनमा, यो 2:30 पछाडि चाहिँ 15 मिनटसम्मको। यसरी 5:20, 5:20 को अनि 5:21 गरेर हामीले पुरै 15 दिनको चाहिँ हामीले रुटिन राख्ने व्यवस्था मिलाएका छौँ सर। यता एकैछिन साथीहरूलाई यो रुटिन पछाडि चाहिँ हामीले हजुरहरूले त्यो मैले अघि भनेको www.chre.gov.np को नोटिसमा गइसकेपछि चाहिँ यो रुटिन देख्न सक्नुहुन्छ। यो रेडियो नेपालको मात्रै भयो भनेदेखि हामीले त्यहाँ अलगै सामुदायिक रेडियो एफएमबाट प्रसारण हुने सामग्रीको पनि रुटिन तयार गरेर राखेका छौँ। यसरी हेर्न सक्ने व्यवस्था विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरूलाई र अभिभावकहरूले पनि विद्यार्थीहरूलाई सहजीकरण गर्नको लागि चाहिँ यो व्यवस्था मिलाएका छौँ। अब म चाहिँ अलिकति सभ्य सामग्री हाम्रा कस्ता छन् भन्ने सन्दर्भमा अलिकति म निवेदन गर्न चाहन्छु। यो हाम्रा सामग्रीहरू सन्देशमूलक छन्, यथार्थपरक छन्, सरल टाइपको होस् भन्ने अपेक्षा गरेका छौँ र अलिकति कन्टेन्ट राखेर त्यो चाहिँ बुझ्न सजिलो होस् भनेर अलिकति बोधगम्य बनाएका छौँ। अघि नै भन्यौँ हामीले छलफलमा आधारित र अलिकति कुराकानीमा आधारित अन्तर्क्रियात्मक टाइपका हाम्रा सामग्रीहरू हुन्छन् र कतिपय कुराहरूले मानवीय संवेदनसँग जोडिने खालका सम्बन्धित हुने खालका सामग्रीहरू पनि हामीले राखेका छौँ र जुन वर्गलाई हामीले लक्षित गरेका छौँ त्यो वर्ग चाहिँ लाभान्वित हुन सकोस् भन्ने हामीले उद्देश्य बनाएका छौँ र विषयगत तादात्म्यता मिलाउने प्रयास गरेका छौँ र हाम्रो सामग्री सुन्दा अलिकति उत्प्रेरणामूलक होस् र व्यवहारिक पनि होस्, सिद्धान्तका कुरा मात्रै नभए व्यवहारमा कसरी उतार्न सक्छौँ भन्ने सन्दर्भमा पनि यो सामग्रीले काम गरोस् भनेर हामीले यसको विशेषताभित्र समेटेका छौँ। अब हजुरहरूले सुनेर यसको मूल्याङ्कन गरेर यसमा कुनै त्रुटि कमजोरी केही रहेछन् अझ थप सुधारको लागि चाहिँ सुधार्न सकिने धेरै
अवस्थाहरू हुन सक्छन्। त्यसमा चाहिँ हजुरहरूको फिडब्याकको हामीले अपेक्षा गरेका छौँ। अब यसको प्रभावकारिताको सन्दर्भमा चाहिँ प्रयोग कसरी गर्ने, यसको विकास प्रसारणको सन्दर्भमा भन्ने सन्दर्भमा चाहिँ सभ्य सामग्री अलि रोचकता, स्तरीयता, प्रभावकारिता र विश्वसनीयता हुनुपर्छ भन्ने हामीले ठानेका छौँ। अघि नै हामीले निवेदन गरेका छौँ। हाम्रो प्राविधिक समितिहरू छन्, कार्यदलहरू बनाएका छौँ। सामग्रीको परीक्षण गर्नको लागि चाहिँ हामीले चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने हामीलाई लागेको छ र प्रसारण योग्य सामग्री छ छैन यकिन गर्नको लागि चाहिँ प्रमाणीकरण समिति गठन गर्नुपर्छ। यसको व्यवस्थालाई निरन्तरता पाओस् भनेर हामीले चाहिँ यहाँ यो सल्लाह सुझाव जस्तो पनि हो र हामीले गरिराखेको अवस्था पनि हो। अनि हामीले सबै सामग्री लेखनको उद्देश्य निर्धारण गरेर सो अनुसार भएको छ छैन भनेर हामी जाँच गर्ने प्रयास गर्छौँ। अनि हाम्रा सन्देशहरू विषयवस्तुसँग सन्दर्भिक, रोचक, मनोरञ्जनपूर्ण छन् छैनन्, खास गरेर चाहिँ अडियन्स फ्रेन्डली छ छैन, अनि त्यसको लक्षित वर्ग सुहाउँदो विषयवस्तु छ छैन भनेर मूल्याङ्कन गरेर मात्रै हामीले सामग्रीलाई अन्तिम रूप दिन्छौँ। खास अनि अर्को चाहिँ अब हाम्रो सामग्रीको प्रभावकारिताको सन्दर्भमा अघि साथीहरूले धेरै कुरा उठाइसक्नु भएछ जस्तो पनि लागेको छ मलाई। खास गरेर यो वैकल्पिक शिक्षण सिकाइको लागि सभ्य सामग्रीको प्रभावकारिता हामीले महत्त्वपूर्ण छ भन्ने ठानेका छौँ। यो भनेको चाहिँ फेस टु फेस प्रक्रियाभन्दा बाहिर रहेर अनौपचारिक अनि नन फर्मल वेबाट शिक्षण सिकाइ हुने चाहिँ यो वैकल्पिक शिक्षण सिकाइ हो। वास्तवमा यसको लागि हामीले गाउँटोलमा स्वयंसेवकहरू परिचालन गरेर घुम्ती सिकाइहरू, फोन इन कार्यक्रमबाट, होम स्कुलिङ, मोबाइल लर्निङका कुराहरूबाट पनि यो वैकल्पिक शिक्षण सिकाइमा सभ्य सामग्रीको प्रभावकारिता हेर्न सकिने, यसको प्रयोग गर्न सकिने व्यवस्था मिलाउन खोजेका छौँ। र यो डिजिटल लर्निङ सामग्री भएको भएर सिडीहरूबाट, पेन ड्राइभबाट, हार्ड ड्राइभबाट प्रयोग गरेर चाहिँ कम्प्युटरको माध्यमबाट पनि यो सिकाइ गर्न सकिने भएको भएर कतिपय विद्यालयका शिक्षक साथीहरूलाई, विद्यालयको हेड सरहरूलाई हामीले यहाँहरूले हामीलाई चाहिँ सिडी, पेन ड्राइभ, हार्ड ड्राइभ चाहिँ उपलब्ध गराइदिनु भयो भने चाहिँ त्यसबाट पनि हाम्रो यहाँ लिन आउनु पनि गर्नुभएको छ धेरै विद्यालयका हेड सरहरू, र उहाँहरूलाई पनि हामीले त्यो सामग्री उपलब्ध गराएका छौँ र त्यसबाट पनि उहाँहरूले हेर्नुभएको छ। फेसबुक पेजमा पनि हामीले यी सबै सामग्रीहरू राखेका छौँ, त्यसबाट पनि हेर्न सक्ने व्यवस्था छ। र यी चाहिँ हाम्रो चाहिँ यो वास्तवमा अब अहिलेको उसमा चाहिँ सबैको पहुँच पुगोस् भनेर हामीले फेसबुक पेजतिर अनि त्यो सिडी पेन ड्राइभबाट लान सकिने अनि रेडियो नै सुन्न सकिने व्यवस्थाको लागि चाहिँ नि अघि बढाउने प्रयास गरेका छौँ। अर्को चाहिँ यो सफ्ट स्किलको प्रयोग हुने गरेर अलिकति व्यवहार कुशल सिपहरू र पूरक सामग्रीको प्रयोगबाट चाहिँ विद्यार्थी र शिक्षकहरू लाभान्वित हुन सक्छन्। अलि नयाँ नयाँ केही अभ्यासहरू आएका छन् भने, नयाँ नयाँ मेथोडोलोजीहरू केही छ भने, अन्तर्राष्ट्रिय अभ्यासमा देखिएका केही कुराहरू छन् भने त्योसँग सम्बन्धित कुराहरू हामीले जोडेर सामग्री उत्पादन गरेर प्रसारणमा लैजाने भएका भएर चाहिँ दूर दराजमा रहेका शिक्षक साथीहरूले चाहिँ हाम्रो यो कार्यक्रम सुनिदिनु भयो भने, विद्यार्थी भाइ बहिनीहरूले सुनिदिनु भयो भने चाहिँ पढाउने शिक्षकलाई पनि यसले अलिकति सहयोग पुर्याउने र विद्यार्थी भाइ बहिनीहरू पनि यसबाट लाभान्वित हुनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ। र त्यसमा पनि अब अहिलेको जस्तो जुन कोभिडको महामारी अथवा प्राकृतिक विपद, मानव सृजित विपद भएको बेलामा चाहिँ नि जस्तो अहिले स्कुलहरू बन्द भइराखेको अवस्थामा यो मात्रै एकमात्र महत्त्वपूर्ण सामग्रीको रूपमा चाहिँ हामीले ठानेका छौँ। मैले चाहिँ अब अलिकति अझ बढी समय लिइसकेँ। हजुरहरूलाई कुनै केही जिज्ञासाहरू पक्कै हुनसक्छ होला, त्यसको लागि म चाहिँ केही हजुरहरूको जिज्ञासा छन् भने मैले दिने चाहिँ केही हजुरहरूको क्वेरीलाई चाहिँ मैले केही सम्बोधन गर्नुपर्ने भएछ भने म चाहिँ त्यसमा जवाफ दिन तयार छु भन्दै धैर्यतापूर्वक हजुरहरूले यो मेरो कुरालाई सुनिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद माधव सर। उहाँ हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक र उहाँ दूर शिक्षालाई पनि त्यहाँ नेतृत्व गरिराख्नु भएको छ र उहाँले अघि भरि पनि सक्नु भएको छ। र मूलत यो चाहिँ उहाँको कुरोलाई हामी सहभागीहरूले प्रश्न गर्ने नै छौँ। र मलाई पनि एउटा के लागेको छ नि माधव सर, यहाँले चाहिँ अहिले विषय हाल्ने अवस्था छैन। म यहाँ सोध्दैछु कि सुन्यो, रेडियो विद्यार्थीले सुन्यो, कति लियो, कति बुझ्यो, थाहा पाउने चाहिँ कसरी होला? छोटोमा यहाँले प्रसारण गर्नुभयो, विद्यार्थीले सुन्यो अथवा शिक्षकले सुने, कति लिए त उनीहरूले? कति बोधगम्यको कुरो पनि गर्नुभयो र कति बुझे
त्यसलाई ठ्याक्कै नाप्ने कसी के होला त्यो भनिदिनु भयो भने अझ यहाँ प्रश्न हुन्थ्यो। हस्, अब यो प्रश्न जटिलै सोध्नुभयो वास्तवमा सुदर्शन सरले। अब हामीले सिएचआरडीको तर्फबाट वास्तवमा यसको इम्प्याक्ट स्टडी गर्ने भनेर हामी अघि बढ्न अघिल्लो साल खोजेका थियौँ। कोभिडकै कारणले गर्दा हामी त्यो इम्प्याक्ट स्टडी बजेट व्यवस्थापन थियो र हामी अघि बढ्न सकेनौँ। त्यसरी ठ्याक्कै फ्याक्टको हिसाबमा भन्दाखेरि त हामी तपाईँको जवाफ चित्तबुद्ध अथवा तथ्यगत हिसाबले भन्न सक्ने अवस्थामा त छैनौँ। यद्यपि अब अघि हाम्रो यहाँ अर्जुन गिरी सरहरूको जुन एकोरिया बालकृष्ण सरहरूले एकपटक हामीलाई प्रस्तुत गर्नुभएको थियो, त्यो रिपोर्ट सन्त सरले प्रस्तुत गरिसक्नु भएको छ। म त्यतातर्फ जान चाहन्न, त्यसले समय मात्रै बढी लिन्छ। हजुरहरूले कस्तो प्रभावकारिता भयो के भयो भन्ने सन्दर्भमा ऱ्यापिड रेडियो सर्वे भनेर चाहिँ एकोरियाले गरेको थियो र त्यो चाहिँ मैले सायद हाम्रो सन्त सरले प्रस्तुत गरिसक्नुभयो भन्नुभएको छ। र हाम्रो त उहाँहरूको तर्फबाट त्यो ऱ्यापिड रेडियो रिपोर्ट सर्वेले चाहिँ रेडियो सर्वेले चाहिँ देखाए अनुसार हामी प्लस पोइन्टमै छौँ अथवा हामीले गरेको काम राम्रो छ भनेर हामी भन्न सक्ने अवस्थामा छौँ। यद्यपि अब हाम्रो संस्थाले नै छुट्टै थर्ड पार्टी मोनिटरिङ गराएर इम्प्याक्ट स्टडी गराएको अवस्था छैन। सम्भव भएसम्म हामी अहिले चाहिँ एउटा स्टडी गराउँदैछौँ यो वर्ष, र त्यो रिपोर्टले ठ्याक्कै तपाईँले भनेको जवाफ आउन सक्छ होला। तर यद्यपि अहिले म के चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने रेडियो सामग्री वास्तवमा खास अब झट्टै हेर्दाखेरि रेडियो कसले सुन्छ कसले हेर्छ भन्ने जस्तो भए पनि वास्तवमा खास यहाँ चाहिँ केही यसको चाहिँ तपाईँको अधिकांश व्यक्तिहरूको पहुँचमा रहने सामग्री भनेको चाहिँ रेडियो नै हो। अहिलेको अवस्थामा नेपालको जुन भूधरातल भौगोलिक अवस्थाको कठिनाइ सबैले हेर्दाखेरि र गरिबीपन सबैपनले गर्दाखेरि चाहिँ नि यो रेडियो कार्यक्रम नै सबैभन्दा महत्त्वपूर्ण चाहिँ पाटो हो। र यसमा चाहिँ सर्वेले पनि हामीलाई जुन सन्देश दिइसकेको छ भने अर्को यो हाम्रो इआरओले गरेको उसमा पनि 80% अभिभावकहरूले रेडियो सुन्छन् भन्ने देखाएको छ। र त्यही आधारले पनि अब 50% अभिभावकहरूले सँग चाहिँ टेलिभिजन छ भन्ने चाहिँ सुनिन्छ, त्यो देखाएको छ रिपोर्टले, त्यो इआरओले गरेकोले। अनि 17% अभिभावकहरूसँग मात्रै इन्टरनेटको कनेक्टिभिटी छ र त्यसमा पनि त्यो चाहिँ नि दुर्गम भिडिसीहरू हेर्ने हो, गाउँपालिकाहरू हेर्ने हो भने चाहिँ नि करिब 2 देखि 3% मात्रै छ भन्ने छ। त्यसैले सर्वाधिक पहुँच भएको र सबैलाई सजिलो हुने माध्यम भनेको रेडियो नै हो। त्यसैले धेरै विद्यार्थीहरू हामीसँग सम्बन्धित छन् भन्न सक्छौँ। र कहिलेकाहीँ यसको म एउटा सानो उदाहरण प्रस्तुत गर्न चाहन्छु। अस्ति 14 गते एउटा हामीले रेडियो कार्यक्रम प्रसारण गरेका थियौँ। अब राम्रो हुँदा त तेरो कार्यक्रम राम्रो भयो अथवा तपाईँहरूको ठिक छ भनेर धेरैले हामीलाई यहाँ त्यसरी सल्लाह सुझाव त दिएका छैनन्। तर सानो मिस्टेक भएका कुनै प्रोग्राम हुँदाखेरि चाहिँ नि हामीलाई चाहिँ तपाईँको तत्कालै चाहिँ रेस्पोन्स आउँछ। उदाहरणको लागि अस्ति 14 गतेको एउटा प्रसारण छ, हामी राम्रो मात्रै भन्न चाहँदैनौँ। हाम्रो रेडियो प्रोग्राममा चाहिँ सामाजिकको पाठ कक्षा 6 को सामाजिक पाठ कार्यपालिका पढाउँदाखेरि त्यहाँ तपाईँको चाहिँ नि कार्यपालिकाको गठन अनि कार्यपालिकाको हेडको सन्दर्भमा भन्दै जाँदा त्यो कार्यक्रम रेकर्डेड थियो। पहिला त्यहाँ चाहिँ कार्यपालिकाको अहिले वर्तमान प्रधानमन्त्री चाहिँ केपी ओली हुनुहुन्छ भनेर प्रसारण भएछ। हामीले त्यो भुल सुधार भनेर अर्को दिनको सामाजिकमा त्यो प्रसारणलाई चाहिँ यो दिन यस्तो भएछ है भनेर हामीले भुल सुधार पनि भनिसक्यौँ। तर त्यसको बेलामा हामीलाई धेरै मेसेजहरू आयो, तपाईँहरूले कसरी पढाउनु भएको, अहिले केपी ओली हो र प्रधानमन्त्री भनेर पनि हामीलाई सोधनी आयो। सायद एकोरियाको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो कुरा आयो आएन थाहा छैन। हामीलाई चाहिँ 15-20 जना भन्दा बढी साथीहरूले चाहिँ त्यो हाम्रो इमेलमा पनि लेख्नुभयो, फोनद्वारा पनि हामीलाई जानकारी गराउनुभयो। यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो रेडियो सुन्दा रहेछन् है भन्ने चाहिँ एउटा आधार चाहिँ यो हो जस्तो पनि मलाई लाग्छ। मैले अहिले यति नै भने सर यो प्रश्नको जवाफमा। हजुर हस् माधव सर, धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँसँग अरू आउने जिज्ञासाको लागि यहाँले जवाफ दिनुहुने नै छ। अब हामी जाउँ शङ्कर सुवेदी सरपट्टि। उहाँ चाहिँ गुड नेबर इन्टरनेसनलको अपरेसन हेड हुनुहुन्छ र वास्तवमा गुड नेबर इन्टरनेसनलले चाहिँ यो खास गरी एजुकेसन क्लस्टर छ, यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको नेतृत्वमा। त्यहाँ चाहिँ यसले आफ्नो रिपोर्ट पनि बेला बेला प्रस्तुत गर्ने गर्छ कि हामीले रेडियोमा काम गरेका छौँ र रेडियो सामुदायिक रेडियो र स्थानीय जुन एफएमहरूसँग हामी मिलेर काम गरेका छौँ र हामीले खास गरी यो अहिलेको कन्टेन्ट चाहिँ यो पाठहरूलाई मात्र होइन कि यसलाई चाहिँ अरू अभिभावकले कसरी व्यवहार गर्ने होइन, विद्यार्थीहरूले कसरी चाहिँ पढाइमा चाहिँ केन्द्रित हुने भन्ने सम्बन्धका कुराहरू पनि हामीले दिइराखेका छौँ भनेर उहाँहरूले बेला बेला भन्दै आउनुभएको छ। र 12वटा जति जिल्लामा चाहिँ हामीले यो काम गरेका छौँ भनेर मैले अनौपचारिक रूपमा उहाँहरूसँग जानकारी पनि दिएका थिएँ। र के कस्तो छ त, के देख्नु भएको छ, रेडियोको प्रभावकारिता के देख्नु भएको छ, यहाँहरूले लगानी गरिराख्नु भएको कोही बालुवाको पानी मात्रै पो भइरहेको छ कि
यहाँहरू लगानी गर्दै जाने अनि विद्यार्थीबाट चाहिँ उपलब्धि के कस्तो भयो भन्ने कुरो त्यसलाई त्यो कुरो चाहिँ सर्वे नभइकन अझ तपाईँहरू थप के गर्दै हुनुहुन्छ त्यो विषयमा नि प्रश्न पारिनलाई म अनुरोध गर्छु शङ्कर सर। हुन्छ, हस्, धन्यवाद सुदर्शन सर। हुन त हाम्रो एलोकेटेड टाइम चाहिँ सिद्धिसकेको छ, 2:30 सम्म मात्रै भनेको थियौँ, तर म सकेसम्म छोटोमा योलाई चाहिँ प्रस्तुत गर्न प्रयास गर्नेछु। यो कोभिड सुरु भइसकेपछि पनि पुण्यवर्ष इन्टरनेसनल नेपालले अहिले 19वटा जिल्लामा मुख्यतया बालबालिका केन्द्रित शिक्षा, संरक्षण, जनस्वास्थ्य र जीविकोपार्जनका माध्यमहरूको विस्तारको लागि चाहिँ काम गरिराखेको छ 19वटा जिल्लामा। त्यो मध्ये हामी 14वटा जिल्लामा चाहिँ शिक्षासँग सम्बन्धित काम गरिराखेका छौँ र यो गत वर्ष नै कोभिड सुरु भइसकेपछि स्वास्थ्य सँगसँगै शिक्षामा पनि वैकल्पिक सिकाइलाई प्रवर्धन कसरी गर्न सकिन्छ भनेर हामीले सोच्दै गर्दा एउटा वैकल्पिक भनेको चाहिँ रेडियो कक्षा सञ्चालन हुन सक्छ भन्ने हिसाबले र त्यसको आधारमा रेडियो कान्तिपुरसँग कक्षा 6, 7, 8 को सामाजिक विज्ञान र अङ्ग्रेजीमा जुन यो रेडियो कक्षाहरू विकास गर्ने गऱ्यौँ र अन्य यो सानो कक्षाहरूलाई चाहिँ वैकल्पिक शिक्षामा कसरी जोड्ने त भनेर जुन अघि नै माधव सरले टोल शिक्षाको कुरा, त्यसपछि यो स्वाध्ययन सामग्रीहरू र अलिकति ठुलोहरूलाई अलिकति इन्टरेक्टिभ पनि कसरी बनाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ रेडियो फोन इन भनेर रेडियो क्विज यो करिकुलममै आधारित भएर यो खालको कार्यक्रमहरू चाहिँ हामीले गत वर्ष पनि गरेका थियौँ र यो वर्ष पनि सञ्चालन गऱ्यौँ र यो वर्ष हामीले लगभग 2 महिना अगाडि, किन भन्दा असारदेखि नयाँ शैक्षिक सत्र सुरु हुने भन्ने चाहिँ कुरा आएको कारणले गर्दा त्यसपछि मात्रै यसलाई अगाडि बढाउन थाल्यौँ र त्यसको आधारमा हामीले 12वटा जिल्लामा हुम्ला मुगुदेखि लिएर दार्चुला डोटी नुवाकोटसम्म गरेर बिचमा 12वटा जिल्लाहरूमा चाहिँ हामीले त्यहाँको स्थानीय रेडियोहरू मार्फतबाट कक्षा 7 र 8 को अघि मैले 3वटा विषयहरू सामाजिक, अङ्ग्रेजी र विज्ञानमा रेडियो कक्षाहरू चाहिँ निरन्तर प्रसारण गर्दै आइरहेका छौँ र यो हामीले जुन विकास गरेको सामग्री भनेको यो CHRDसँग समन्वयमा नै हामीले गरिरहेका छौँ र जति पनि कामहरू छन् शिक्षासँग सम्बन्धित हामीले चाहिँ CHRDसँग चाहिँ निरन्तर रूपमा सम्पर्कमा रहेर र उहाँहरूको चाहिँ निरन्तर फिडब्याक लिएर नै गरिरहेका छौँ र 1 महिना कक्षा सञ्चालन गरिराखेपछि अघि नै सुदर्शनले भन्नुभयो जस्तो यो बालुवामा पानी खानाकै हो अथवा साँच्चीकै केही भइराखेको छ भन्ने हिसाबले अब यसलाई चाहिँ कन्टिन्यू गर्ने कि नगर्ने त भन्ने सन्दर्भमा हामीले 4वटा जिल्लामा चाहिँ एउटा क्विक सर्वे चाहिँ गरेका थियौँ। कैलाली, दार्चुला र गोर्खा 4वटा जिल्लामा चाहिँ हामीले क्विक सर्वे गरेका थियौँ र त्यसमा 186 जना कक्षा 7 र 8 को बच्चाहरूलाई मात्रै गरेका थियौँ र त्यसमा के देखियो भने 81% बच्चाहरू चाहिँ कुनै रूपमा यो रेडियो कक्षामा चाहिँ सहभागी भइराखेका छन् भन्ने चाहिँ हाम्रो फाइन्डले देखायो र त्यसमध्ये पनि 71% बच्चाहरूले चाहिँ नियमित रूपमा सहभागी भइराखेको भन्ने चाहिँ उनीहरूले देखाए र जो चाहिँ सहभागी भइराखेका थिएनन् उनीहरूसँग किन तिमीहरू सहभागी भइरहेको छैनौ त भनेर चाहिँ बुझ्ने सन्दर्भमा के देखियो भनेपछि रेडियोको एक्सेस नै नभएको अघि नै पनि प्रायः जो सहभागी नभएका हुन् त्यो मध्ये 55% बच्चाहरूले चाहिँ रेडियोमा एक्सेस नभएको कुराहरू आयो। किनभने गोर्खाकै पनि हुम्ला पनि यो भूगोलको कारणले गर्दा पनि कतिपय ठाउँहरूमा त्यो पहुँच रेडियोमै पहुँच नभएको र कतिपय ठाउँहरूमा के देखियो भन्दा रेडियो भन्दा टिभीमा चाहिँ अलिकति भइराखेको भन्ने कुरा आयो र यसमा समस्या के छ त यसलाई किन चाहिँ नियमित हुन सकिएन, नियमित किन हुन सकेका छैन भनेर हेर्ने बेलामा धेरै बच्चाहरूले खासमा धेरै 12वटा जिल्लामध्ये धेरै जिल्लाहरूमा चाहिँ हामीले 9 देखि 11 बजे नै प्रसारण गरिरहेका छौँ। त्यसमा 53% बच्चाहरूले चाहिँ यो समय चाहिँ अलिकति उपयुक्त भएन कि भन्ने खालको चाहिँ प्रतिक्रिया दिनुभयो भनेपछि 19% बच्चाहरूले चाहिँ घरायसी कामको कारणले गर्दा समय दिन सकिन। मलाई लाग्छ यो दुईवटै कुराहरू 53% र 19% यो दुईवटै कुराहरू चाहिँ एक आपसमा सम्बन्धित छ जस्तो लाग्छ। भन्दा समय उपयुक्त भएन मतलब उहाँहरूको अर्को प्रायोरिटीको कुरा चाहिँ छ र अहिले चाहिँ
अलिकति खेतीपातीको पनि सिजन भएको कारणले गर्दा पनि बच्चाहरू चाहिँ नियमित रूपमा सहभागी हुन नसकेको हो कि भन्ने कुराहरू चाहिँ हामीले चाहिँ देखिराखेका छौँ। र यसमै जस्तो कि हामीले अर्को पनि 186 जना बच्चाहरू थिए, त्यो बच्चाहरू मध्ये चाहिँ हैन तपाईहरु त सहभागी भइराख्नु भएको छ, रेडियो कक्षाको बारेमा थाहा पनि छ, जुन हामीले रेडियो कक्षा सुन्दै सिक्दै भनेर प्रसारण गरिराखेका छौँ। त्यसमा चाहिँ तपाईहरुको साथीहरूलाई चाहिँ के छ त यो विषयमा थाहा छ कि छैन, अथवा उहाँले चाहिँ गरिराख्नु भएको छ कि छैन, कक्षा लिइराख्नु भएको छ कि छैन भन्दा चाहिँ 69% बच्चाहरूले चाहिँ उनीहरूलाई पनि थाहा छ, हाम्रो साथीहरूलाई पनि थाहा छ र साथीहरूले सहभागी भइरहेका छन् भन्ने खालको चाहिँ उहाँहरूकोबाट प्रतिक्रिया आएको थियो। त्यो कारणले गर्दा एउटा क्विक सर्वेमा पनि यो रेडियो कक्षाले चाहिँ बच्चाहरूलाई हुन त अलिकति सजिलो छैन, त्यसमा पनि आएको छ कि होइन के कुराले चाहिँ अलिकति यसलाई प्रभावकारी बनाउन गाह्रो भइरहेको छ भन्ने कुराहरूमा चाहिँ इन्टरेक्टिभ भयो भनेपछि अझै बढी प्रभावकारी हुन्थ्यो भन्ने कुरा चाहिँ धेरै बच्चाहरूबाट आएको र कारणले गर्दा चाहिँ जुन स्कुलमै बसेर पढे जस्तो त्यो देखिँदैन। तर पनि एउटा चाहिँ बच्चाहरूको पढाइलाई निरन्तरता दिइराख्नु चाहिँ पढाइबाट नछुट्नु, किन भन्दा धेरै ठाउँमा के देखियो भने बच्चाहरू चाहिँ कक्षा पनि नचलेको अन्य वैकल्पिक माध्यमहरूमा पनि संलग्न हुन नसकेको कारणले गर्दा पढाइ भने के हो नै भन्ने खालको एउटा चाहिँ त्योबाट नै टाढा हुने अवस्था देखेको कारणले गर्दा कम्तीमा पनि बच्चाहरूले त्यो वैकल्पिक शिक्षाको माध्यमबाट पढ्नुपर्छ र यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने खालको चाहिँ एक किसिमको बुझाइ बच्चाहरूमा भइराखेको देखिया छ। त्यसको आधारमा हामीले अर्को 1 महिनालाई पनि कन्टिन्यू गर्यौँ र धेरै ठाउँमा अहिले पनि कन्टिन्यू भइरहेको छ र अहिले धेरै जिल्लाहरूमा अब भौतिक रूपमा नै विद्यालय सञ्चालन गर्ने, जहाँ चाहिँ हामीले जुन ठाउँलाई हामीले टार्गेट गरेका थियौँ अलिकति कुन ठाउँहरू बढी भएको म्याग्दी पर्वत त्यो ठाउँमा चाहिँ विद्यालय नै सञ्चालन हुने कुराहरू आएको हुनाले चाहिँ हुम्ला र पर्वतमा त सञ्चालन हुने पाइसक्यो। तर अरू जिल्लाहरूमा पनि होइन सधैँभरि एउटा संस्थाले गर्नुभन्दा के छ त स्थानीय रूपमा रेडियोले पनि कतिको प्रभावकारी रूपमा यसलाई लिइराखेका छ, स्थानीय निकायहरू कसरी प्रभावकारी रूपमा लिइराखेका छन् भन्ने कुराहरू गर्दा कास्कीमा एउटा सामुदायिक रेडियोले चाहिँ यो परियोजनाबाट नभए पनि हामी चाहिँ यसलाई निरन्तरता दिन्छौँ भनेर अर्को 1 महिनाको लागि चाहिँ उहाँले गरिराख्नु भएको छ। त्यो आधारमा हुम्ला र नुवाकोट बाहेक अरू सबै जिल्लामा चाहिँ कुनै न कुनै रूपमा संस्थाबाट नभए पनि स्थानीय निकाय अथवा रेडियोको माध्यमबाट अर्को 1 महिना पनि जाँदैछ र यसलाई चाहिँ अलिकति इन्टरेक्टिभ बनाउनको लागि हामीले चाहिँ यो जुन रेडियो फोन इन भनेर र यसले चाहिँ ठुलो कक्षाहरूलाई मात्रै सानो कक्षाको बच्चाहरूलाई अलिकति समस्या देखिएको कारणले गर्दा यो सेल्फ लर्निङ मेटेरियल CHRD-बाट नै डेभलप भएको थियो। गत वर्ष त्यसलाई डेभलप गर्नुको लागि चाहिँ हामीले पनि युनिभर्सिटी इन्टरनेसनलको तर्फबाट पनि कन्ट्रिब्युट गरेका थियौँ प्राविधिक रूपमा र यो टोल शिक्षा स्थानीय रूपमा चाहिँ कोही भोलिन्टियरहरू व्यवस्था गरेर त्यो बच्चाहरूलाई चाहिँ 8-10 जना बच्चाहरू जम्मा गरेर चाहिँ उनीहरूलाई पढाइ निरन्तरता दिनको लागि हामीले यो सबै जिल्लाहरूको अलिकति रेडियो पहुँच कम भएको अथवा चाहिँ जहाँ अलिकति विपन्नता र भौगोलिक रूपमा पनि कठिन भएको वैकल्पिक माध्यमहरूको पनि अझै कमी भएको ठाउँहरूमा चाहिँ टोल शिक्षामा पनि हामीले सहजीकरण गरिरहेका छौँ। मैले देखिरहेको छु यहाँ अहिले पार्टिसिपेट भएको साथीहरूमा चाहिँ हाम्रो बाट दार्चुलाबाट काशी कैलालीबाट त्यहाँ साथीहरू चाहिँ पार्टिसिपेट भइराख्नु भएको छ। युनिभर्सिटी इन्टरनेसनलले आफै भन्दा पनि हाम्रो सहायता संस्थाहरू मार्फत जिल्लाहरूमा कार्यक्रम सञ्चालन गर्ने कारणले गर्दा साथीहरू पनि हुनुहुन्छ र यो प्रभावकारिता के छ भनेर हामीले बच्चाहरूसँगै उहाँहरूसँगै सर्वेक्षण गर्ने क्रममा चाहिँ 29% बच्चाहरूले चाहिँ अत्यन्त प्रभावकारी रूपमा भइराखेको छ भन्ने कुराहरू राख्नु भएको थियो भनेपछि 66% बच्चाहरूले चाहिँ यो प्रभावकारी छ, यसले चाहिँ कुनै न कुनै रूपमा हाम्रो सिकाइलाई चाहिँ निरन्तरता दिनलाई सहयोग गरिरहेका छ भन्ने कुराहरू चाहिँ बच्चाहरूबाट हामीले चाहिँ अभिभावक र शिक्षकहरूबाट चाहिँ त्यो रेस्पोन्स चाहिँ लिएनौँ, तर बच्चाहरूबाटै लिँदा त्यो देखियो र के राम्रो बच्चाहरूलाई चाहिँ निरन्तरता पढाइको निरन्तरता दिनको लागि जस्तो डोटी दार्चुला गोर्खामा शिक्षकहरूले नै टोलमा घुमेर ल रेडियो कक्षा भइराखेको छ सुनेको छौ कि छैनौ तिनीहरूले भनेर चाहिँ
शिक्षकहरूले चाहिँ बच्चाहरूसँग पनि दिइराखेको र अभिभावकहरूले चाहिँ पनि त्यो प्रेरित गरिराखेको देखियो। त्यसै गरी हुम्ला गोर्खामा पनि बच्चाहरू चाहिँ 3-4 जना बच्चाहरूसँगै बसेर चाहिँ रेडियो सुन्ने र एक आपसमा छलफल गरेर त्यसलाई चाहिँ अझै सिकाइलाई वृद्धि गर्नको लागि र कन्फ्युजनको कुराहरू अझै प्रष्ट हुनको लागि आफैमा छलफल गरेको कुराहरू पनि हामीले चाहिँ महसुस गरेका छौँ र यसलाई चाहिँ कुनै न कुनै हिसाबमा निरन्तरता दिनुपर्छ जुन 7 र 8 को कक्षाहरूमा भन्ने चाहिँ हामीले महसुस गरिरहेका छौँ। यसमा केही विषयहरू जस्तो अङ्ग्रेजीमा भाषाको कारणले गर्दा हामीले चाहिँ 3 विषयमध्ये कुनमा चाहिँ अलिकति बढी प्रभावकारी छ त भन्ने हेर्दा चाहिँ सबभन्दा धेरै 48% बच्चाहरूले चाहिँ सामाजिक शिक्षामा चाहिँ सजिलो भएको छ भन्ने कुरा राख्यो भने विज्ञानमा 33% र अङ्ग्रेजीमा चाहिँ 19% सजिलो भइरहेको छ, राम्रो भइरहेको छ भन्ने कुरा थियो। अङ्ग्रेजीमा किन यो भाषाको कारणले गर्दा पनि अलिकति अप्ठ्यारो हो भन्ने चाहिँ हामीले चाहिँ त्यसलाई एउटा निष्कर्ष निकालेका छौँ र मुख्य रूपमा यो संस्थागत रूपमा भन्दा पनि सिएचआरडीले लिइराखेको छ र अघि नै एकुराबाट अर्को सरले भन्नुभयो कि मुख्य रूपमा जुन गाउँपालिका नगरपालिका स्थानीय सरकारहरू छ उहाँहरूले नै यसलाई चाहिँ मुख्य रूपमा साँच्चीकै यो प्रभावकारी रूपमा छ र कम्प्लिट रूपमा बच्चाहरूले चाहिँ सबै करिकुलमकै माध्यमबाट लिन्छन् भन्ने त सकिँदैन किनभने अब गणित जस्तो विषयहरूमा चाहिँ सिकाइको समस्या नै धेरै हुन्छ कक्षाबाट। तर पनि अझै सानो क्लासमा अघि नै सरले भन्नुभयो यो 6 भन्दा 5 कक्षासम्म त यो त्यति बुझाइमै अप्ठ्यारो हुन्छ भनेर र अहिले धेरै फोकस चाहिँ 9 र 10 मा भइराखेको यो 6, 7, 8 को बच्चाहरू चाहिँ धेरै मिसिङ भएको कारणले गर्दा पनि अब स्थानीय निकायहरूले यदि यही खालको अवस्था बढ्दै गइराख्यो भनेपछि चाहिँ कसरी यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुराहरूमा स्थानीय निकायहरूलाई नै अगाडि राखियो र प्राविधिक रूपमा सहयोग दिनको लागि सिएचआरले मिटिङ गरेर क्लस्टर बेसिसमा र एआइएममा पनि एजुकेसन वर्किङ भएको हुनाले हामी जस्तै युनिभर्सिटी इन्टरनेसनल जस्तै संस्थाहरू र अघि नै कल्पना म्याडमले पनि भन्नुभयो रेडियोबाट एकुराको पनि धेरै संस्थाहरू सामुदायिक रेडियो सिआइएन सँगै पनि भएको हुनाले कसरी रेडियोले पनि आफ्नो जिम्मेवारीको पाटो सरकारले चाहिँ यसलाई नेतृत्वदायी भूमिका र युनिभर्सिटी इन्टरनेसनल लगायत अरू सरकारी यो राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले चाहिँ एउटा थप सहयोग र मुख्य जिम्मेवारी चाहिँ अब स्थानीय निकायहरूले नै लियो भनेपछि यसलाई चाहिँ अझै कसरी प्रभावकारी र सुदर्शन सरले सुरुमै भन्नुभयो जस्तो यसको मापन चाहिँ के त बच्चाहरूको एटेन्डेन्सदेखि लिएर सुरुमै सन्तोष सरले भन्नुभएको थियो अब एप पनि डेभलप गरिरहेका छौँ भनेर त्यो एपमा एटेन्डेन्सको कुराहरू भयो। एटेन्डेन्स मात्रै नभएर साँच्चीकै उनीहरूले को सिकाइ अभिवृद्धि भइरहेछ कि छैन भन्ने कुरालाई चाहिँ परीक्षण गर्ने बाटोमा पनि गइयो भनेपछि यो मात्रै नभएर किनभने अब धेरै कुराहरू आइरहेका छ कोरोनाको अब धेरै वेबहरू आउँछन् भन्ने कुरा भइरहेका छ। कम्तीमा बच्चाहरूको टिचिङ लर्निङ सिकाइको कुराहरू छ त्यसलाई चाहिँ ब्रेक हुन त्यो चेन चाहिँ ब्रेक हुन नपाओस् भन्ने हिसाबले यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र यसमा कसरी जोडिन सकिन्छ र कसरी प्राविधिक रूपमा चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ त्यो बाटोमा युनिभर्सिटी चाहिँ सधैँ धन्यवाद। हस् धन्यवाद शङ्कर सर, धेरै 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 धन्यवाद। यहाँले एकदमै सबै कुराहरू भनिदिनु भएको छ, लागेको कुराहरू पनि भनिदिनु भएको छ र वास्तवमा यहाँले चाहिँ क्विक एउटा सर्वे गरेर त्यसको चाहिँ प्रभावकारिताको सन्दर्भमा पनि यहाँ जानकारी दिनुभएको छ। धेरै धेरै धन्यवाद। अब हामी चाहिँ अब लगभग हामी समयको टुङ्गाइतिर पुगेका छौँ। अब हामी लगभग यो 3 बजे हामी सक्छौँ कार्यक्रम, किनभने 15 मिनट चाहिँ हामीले ग्रेसको रूपमा लिनुपर्ने भयो। हामीले चाहिँ यो 1 बजेर 15 मिनट जाँदाखेरिबाट सुरु गरेका हौँ र त्यसमा थप चाहिँ 15 मिनट हामी थप्न चाहन्छौँ किनभने यहाँ सहभागीहरू धेरैजना हुनुहुन्छ, उहाँहरूको जिज्ञासा पनि उठ्नेछ र त्यसको उत्तर चाहिँ माधव सरले दिनुहुनेछ, हाम्रो शङ्कर सरले दिनुहुनेछ, हाम्रो चाहिँ कल्पना म्यामले दिनुहुनेछ, अर्जुन गिरी सरले दिनुहुनेछ र म अब ढिलो नगरिकन अब यो फ्लोर ओपनतिर जान चाहन्छु। यहाँ सहभागी जनहरू धेरैजना हुनुहुन्छ, मैले अब नाम सबैको पढेर म यहाँ चाहिँ भ्याउँदिनँ र कतिपयले अब केही बोल्नलाई अप्ठ्यारो लाग्छ भने यहाँले च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ किन यो प्रत्यक्ष प्रसारण पनि भइरहेछ। हात उठिसकेको छ एकराज बडु सिटिसी डोटीबाट चाहिँ हात उठाइसक्नु भएको छ। यहाँको एकदम छोटकरीमा कुरो राखिदिनु हुन अनुरोध गर्छु र अरूले पनि हात उठाइदिनु होला।
हुन्छ सबैलाई नमस्कार र यो कार्यक्रममा अवसर दिनुभएकोमा म आयोजकप्रति एकदम धन्यवाद दिन चाहन्छु र मेरो जिज्ञासा चाहिँ के छ भन्दाखेरि हामीले धेरै सरहरूको कुराहरू पनि सुन्यौँ धेरै राम्रो पनि लाग्यो किनकि हामी आफै पनि शिक्षा क्षेत्रमा काम गरिराखेका छौँ र हामी फिल्ड लेभलमा एकदमै नजिक भएर बालबालिकासँग काम गरिराखेका छौँ र यसबाट के देखिन्छ भन्दाखेरि चाहिँ अब गत वर्ष पनि योभन्दा अगाडिको वर्षहरूमा पनि लकडाउन भयो अनि फेरि स्कुल खुल्यो भनेर भन्ने बित्तिकै हामी चटक्कै त्यो रेडियो कक्षा कार्यक्रमलाई हामी छोडेर फेरि हामी कक्षागत रूपमा चाहिँ अगाडि बढ्यौँ भन्दाखेरि बालबालिकाहरूलाई चाहिँ त्यो जुन ट्रेन बसेको थियो त्यो ट्रेनलाई हामीले समात्न सकेनौँ। जस्तै अहिलेको अवस्थामा यदि हामीले चाहिँ अब कोरोनाको थर्ड फेज पनि आउने भन्ने हल्ला छ अब हामी आज भदौकोमा पुगिसक्यो भदौको बिचमा हामीले स्कुल खोलेका छौँ अब फागुनसम्म हाम्रो स्कुल हुन्छ र मेरो सरकारसँग आग्रह के हो भन्दाखेरि यो क्लासलाई पनि हामीले जस्तै हामीसँग समय कम छ हाम्रो रिडिङको टाइम त घटिसकेको छ त्यो अवस्थामा रेडियो कार्यक्रमलाई हामीले कन्टेन्टसँग जोड्ने हो कि जस्तो क्लासको रूपमा हामीले बिहान 1 घन्टा गरेर साँझ 1 घन्टा गरेर त्यो क्लासमा सिकेको कुरा टिचरलाई चाहिँ ल सर आज तपाईँले रेडियोमा के सुन्नुभयो भने टिचरले त्यसलाई जोड्ने हो कि ताकि भोलिका दिनमा पनि टिचरलाई चाहिँ स्कुलसँग चाहिँ भोलिका दिनमा पनि यस्तो महामारी आउँदैन भन्न सकिँदैन किनकि सरकारले अहिलेसम्म वैकल्पिक माध्यमका लागि कुनै तयारी नै गरेको देखिँदैन। एउटा रेडियोको भरमा हामी बच्चालाई पढाइराखेका छौँ भने त्यो बच्चालाई रेडियोसँग जोडेर भोलि त्यसलाई चाहिँ हाम्रो क्लासगत रूपमा कसरी जोड्न सकिन्छ त त्यो बारेमा सरकारले के प्लान गरेको छ र भोलिका दिनमा चाहिँ यो रेडियोलाई सुन्नका लागि र रेडियोबाट सुनेको कुरा पनि हाम्रो कन्टेन्ट हो है हामीले चाहिँ यो पनि इक्जाममा आउँछ यो पनि हाम्रो पढाइ हो भन्नका लागि चाहिँ टिचरलाई ओरिएन्ट गरेर कसरी चाहिँ यो क्लाससँग चाहिँ जोड्नका लागि चाहिँ सरकारले काम गरिराखेको छ। हस् धन्यवाद। हजुर यहाँको प्रश्न चाहिँ कोसँग सम्बन्धित छ हाम्रो माधव सर प्रति हो? मेरो चाहिँ यो CSRD को सरले चाहिँ यो कुरालाई चाहिँ जोड्नु पर्यो किनकि उहाँले चाहिँ रेडियो कार्यक्रमलाई चाहिँ कसरी जोडिराख्न सकिन्छ। हस् धन्यवाद। धेरै धेरै एकदमै महत्त्वपूर्ण कुरा उहाँले सोध्नु भएको छ माधव सर एकदम छोटकरी भन्नु होला कि यो रेडियो चटक्कै छोड्ने हो कि अनि बानी लाग्दैका विद्यार्थीको बानी नै बिगारिदिने हो कि यो खुलाको नाममा पोहोरको जस्तै पो दोहोरिने अवस्था हुने हो कि के हो त भनेर उहाँले जिज्ञासा व्यक्त गर्नुभएको छ। यहाँको उत्तर छोटोमा पाऊँ। हस् धन्यवाद। एकराज बडु CDC-बाट प्रश्न सोध्नु भएको छ टिचरलाई जोड्ने हो कि र यसको तयारी प्लान के छ सरकारी भनेर जुन भन्नु हो। वास्तवमा यसलाई हामीले रेडियो मैले के भन्न चाहन्छु भने हामीले अब सरकारी तवरबाट हेर्दाखेरि रेडियो महत्त्वपूर्ण माध्यम हो अघि नै मैले निवेदन गरिसकेको छु र हामी यसलाई निरन्तरता प्रदान गर्छौँ। अब एकोरियाप संस्थाले अघि भन्नुभयो निःशुल्क रूपमा उहाँले जुन सहयोग गरिराख्नु भएको छ र उहाँहरूलाई कहाँबाट के गर्न सकिन्छ भन्ने सन्दर्भमा CSRD एकदम संवेदनशील पनि बनेको छ किनभने लामो समय उहाँहरूले चाहिँ अहिलेसम्म सहयोग गरिराख्नु भएको छ। त्यो सन्दर्भबाट पनि उहाँहरूले अझै सहयोगको निरन्तरता हामीलाई आवश्यक पर्छ तर कसरी उहाँहरूलाई हामीले सम्बोधन गर्ने भन्ने विषयमा हामी चाहिँ लागि परेका छौँ एउटा र हाम्रो रेडियो नेपालसँग जुन हाम्रो सम्झौता यो असार मसान्तसम्मको सम्झौता भइसकेको अवस्था छ त्यो भएको भएर यसलाई निरन्तर दिन्छौँ एउटा। अब यो चाहिँ जोड्ने माध्यमको हिसाबले भन्नुपर्दा चाहिँ रेडियो मात्रै नभइकन मैले अघि पनि भने पाठ्यपुस्तक हो पहिलो माध्यम पाठ्यपुस्तक पछाडि रेडियो हो अब रेडियो पछाडि टेलिभिजन हो टेलिभिजन पछाडि तपाईको कम्प्युटर अथवा कनेक्टिभिटी जोडेर चाहिँ अनलाइन माध्यमबाट अथवा इन्टरनेटको पहुँच हुँदाखेरि चाहिँ युट्युबबाट अथवा हाम्रो पोर्टलबाट हेर्न सकिने व्यवस्था हो। त्यसैले वैकल्पिक शिक्षण सिकाइ भनेको रेडियो मात्रै एउटा मात्रै होइन रेडियो प्रभावकारी हो। यद्यपि सबै पक्षलाई जोडेर सबै पक्षलाई हामीले निरन्तर रूपमा अघि बढाउँछौँ। कोभिड नहुँदा पनि यहाँ हाम्रो श्रव्य दृश्य शाखा भनेर सरकारी तवरबाट अलगै श्रव्य दृश्य शाखा भएको भएर कोभिड को अन्तिम अवस्थामै पुगेछ भने पनि श्रव्य दृश्य सामग्री उत्पादन गर्ने कार्य निरन्तर हुन्छ र प्रसारण व्यवस्था हामी मिलाउँछौँ। म अहिले यति नै भन्न चाहन्छु। भनेपछि स्कुल खुल्यो भने टुट्दैन हैन त रेडियो कार्यक्रम निरन्तर रूपमा हुन्छ। यो पूरक सामग्री हो। पूरक सामग्री भएको हिसाबले गर्दा विद्यालय खुल्ने बित्तिकै हाम्रो यो प्रसारण रोकिन्छ भन्ने होइन हामी निरन्तर रूपमा प्रसारणमा जान्छौँ। हस् धन्यवाद सर। ल अरू हात पनि उठोस्। मैले यहाँ सहभागी जनहरू धेरै हुनुहुन्छ शिक्षक हुनुहुन्छ एक्टिभिस्टहरू हुनुहुन्छ अर्जुन सरको हात उठिरहेको छ हाम्रो अर्जुन गिरी सरले के भन्न चाहिराख्नु भएको छ? सर त्यस्तो अर्जुन सर छैन। अघि डोटीकै हाम्रो एकराज सरले सोधेको कुरामा हामी पनि यसलाई कन्टिन्युटी गर्नका लागि सामुदायिक रेडियोहरू लागेकै छन् र खास गरी पछिल्लो अवस्थामा थीमेटिक रूपमा जाने जुन सामुदायिक रेडियोको मूल मर्म हो जुन आफ्नो मुख्य कार्यभार हो त्यो अनुसार नै अगाडि जानका लागि यो कोरोनाले पनि प्रेरित गर्यो जस्तो लाग्छ। स्वास्थ्यमा केन्द्रित भयौँ शिक्षामा हामी अझ केन्द्रित भयौँ त्यसै गरी विभिन्न अब कृषिको कुरा होला त्यसरी चाहिँ थीमेटिकका लागि जानका लागि प्रेरित गर्छ र खास गरी मैले जोड्न खोजेको सामुदायिक रेडियोहरूले यो रेडियो शैक्षिक रेडियो कार्यक्रमलाई
एक त यो प्रभावकारी रूपमा सरलाई धेरै धेरै धन्यवाद छ र त्यो एक प्रकारको विज्ञता लामो अनुभवले जसरी कन्टेन्ट उत्पादन हुन्छन् हामीलाई प्रसारण गर्नका लागि पनि एकदमै सजिलो हुन्छ, त्यो प्रभावकारी हुन्छ कार्यक्रम। र सँगसँगै अब मिलेसम्म त्यस्तो संयन्त्रको विकास गऱ्यौँ, पछि छलफलमा पनि हामी उ गरौँला। एउटा त टोल फ्री नम्बर लगायत यो फ्री निशुल्क सम्पर्क विद्यार्थीहरूले भनौँ न, अब त्यो कार्यक्रम यो उत्पादित कार्यक्रम यो शिक्षा तथा मानव विकास स्रोत केन्द्रद्वारा उत्पादित कार्यक्रम चाहिँ जुन पाठ्य सामग्री हो त्यो सुनेर बाँकेको विद्यार्थी कुनै 9 क्लासको विद्यार्थीले त्यो सुनेर उसको दोहोरो संवादका लागि अथवा केही कुरा भयो भने त्यसले चाहिँ निशुल्क सम्पर्क गर्न सक्ने त्यस्तो माध्यम जस्तो कि टोल फ्री नम्बर हुन सक्छ कि अथवा त्यो प्रकारको संयन्त्र भयो भने अझ प्रभावकारी होला। र सँगसँगै स्थानीय तवरमा जोड्नका लागि त्यो एउटा कार्यक्रम 15 मिनटको त्यो कार्यक्रम भइहाल्यो, 5-7 मिनटको कार्यक्रम स्थानीय तवरमा केही जोड्न सकेपछि स्थानीयकरण गर्ने र त्यसलाई चाहिँ लिङ्केज गरिदिने, केन्द्रको कार्यक्रमलाई लिङ्केज मानव शिक्षा तथा मानव स्रोत केन्द्रद्वारा उत्पादित कार्यक्रमलाई पनि लिङ्केज गरिदिन सक्ने त्यो संयन्त्रको विकास गर्यो भने आगामी दिनमा अझ सजिलो होला जस्तो लाग्छ। हुन त अब यो वैकल्पिक एउटा माध्यम यो रेडियो एउटा माध्यम हो र एनटिसीले पनि निशुल्क त्यो डाटा बेसमा विद्यार्थीहरूलाई उपलब्ध गराउनेदेखि लिएर त्यो त छँदैछ। तर यो रेडियोको कार्यक्रमलाई चाहिँ हामीले सबै तवरबाट जीवितै राख्नका लागि र प्रभावकारी रूपमा गर्नका लागि हामी लाग्नुपर्छ जस्तो लाग्छ र त्यसका लागि त सामुदायिक रेडियो प्रसारक सङ्घ तयार छ। म यति भन्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद अर्जुन सर। यहाँ चाहिँ यो हाम्रो कल्पना तिवारीजी केही भन्दै हुनुहुन्छ कि केही थप्दै हुन्छ? छैन सर, छलफल चाहिँ एकदमै राम्रो लाग्यो र अघि अर्जुन सरले नि भन्नुभयो हामी चाहिँ यो स्वास्थ्य अब सूचनाहरू जोड्दै गर्दाखेरि र अहिलेको यो विपद जसले शिक्षामा बढी असर पार्यो यसप्रति चाहिँ सधैँ सामुदायिक रेडियोले आफ्नो सामाजिक उत्तरदायित्वसँगै बढ्नेछौँ। यसमा चाहिँ आज जो सहभागी हुनुभएको छ सरहरू, उहाँहरूले पनि एकोरा अनि स्थानीय सामुदायिक रेडियोहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्नुभयो भने हामीले हाम्रो जुन सामाजिक उत्तरदायित्वमा रहेर काम गरिरहेका हुन्छौँ त्यो कामसँग सहकार्य गर्दा अझै प्रभावकारी होला भन्ने खालको चाहिँ। हस्, माधव सर प्रति पनि एउटा केही जिज्ञासा छ। जस्तो यहाँ अर्को हात उठेको छ, ललित अवस्थीजीको हात उठेको छ, उहाँको कुरो सुनौँ पहिला, त्यसपछि मेरो कुरो म सुनाउँछु। सर ललित अवस्थीजी, सर्वप्रथम त यो कार्यक्रम आयोजना गर्नुहुने आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसमा सहभागी हुनको लागि हामी भएकोमा तपाईँ सबैलाई धन्यवाद दिन चाहन्छु। र मेरो अब यसमा धेरै विचार भन्दा पनि अब धेरै कुरा छलफलमा आइसकेको छ। यसमा हाम्रो अलिकति जस्तै अब सिएचआरडीले रेडियो नेपालबाट प्रसारण गरिरहेको दार्चुलाबाट बोल्दै हुनुहुन्छ नि? यहाँ दार्चुलाबाट बोल्दै हुनुहुन्छ? हजुर, म दार्चुलादेखि बोल्दैछु। जस्तै सिएचआरडीबाट पनि अब कार्यक्रमहरू चाहिँ रेडियो कक्षाहरू चाहिँ सञ्चालन भइराखेको छ, तर अब विभिन्न दुर्गम भेगहरूमा अझै पनि त्यो कार्यक्रमहरू पुग्न सकेको छैन। अझै शिक्षकहरूले थाहा पाएका छैनन् होइन। यो कसरी यो संयन्त्रको पनि केही विकास हुनुपर्छ कि केही हाम्रो शिक्षा मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले यसको पनि केही कुराहरू गर्छ कि होइन, यसको लागि पनि। अनि एउटा विद्यार्थीले मात्रै सुन भन्ने होइन कि शिक्षकले पनि सुन्ने, केही नयाँ ज्ञानहरू लिने मौका हुन्छ कि जस्तो लाग्यो मलाई त। यति नै हो सर। गजबको प्रश्न पनि गर्नुभएको छ। रोशन गाउँलेजी उहाँ पत्रकार हुन्छ, शिक्षा पत्रकार, उहाँको पनि हात उठेको छ। रोशनजी नमस्कार। मेरो प्रश्न चाहिँ माधव सरलाई छ। म चाहिँ रोशन गाउँले, शिक्षा पत्रकार समूहको सचिव। माधव सरले चाहिँ रेडियो कार्यक्रमलाई चाहिँ निरन्तरता दिने भन्ने खालको कुरा गर्नुभयो। मलाई चाहिँ अहिलेसम्म पनि लगभग 2 वर्ष भइसक्यो रेडियो कार्यक्रम कति प्रभावकारी छ, कतिमा पहुँच पुगेछ भन्ने अझैसम्म पनि सरकारी तर्फबाट एउटा भनौँ न अनुसन्धान भएको छैन, रिसर्च भएको छैन। उहाँहरूले चाहिँ अब एग्राफले यस्तो भन्छ, युनिसेफले यस्तो भन्छ भनेर दिइरहनु भएको छ, आधिकारिक चाहिँ अहिलेसम्म आएको छैन। एउटा रिसर्च त गर्न सक्नु भएको छैन तपाईँहरूले। एउटा कार्यक्रमको 400 दिनुभएको छ, के अरे 4000 रुपियाँ दिइरहनु भएको छ एउटा कार्यक्रम बनाएको। अनि त्यो आधारमा यसले कसरी निरन्तरता पाउला,
एकरूपले भोलि नगर्देला रे कार्यक्रम होइन, त्यो आफ्नो समस्या होला। यसलाई नियन्त्रण दिनको लागि आर्थिक रूपमा तपाईँको योजना के छ मेरो विचारमा, र यसलाई योजना तपाईँले नियन्त्रण दिन चाहिँ मैले जानेको चाहिँ तपाईँले असार मसान्तसम्म रेडियो नेपालसित चाहिँ तपाईँले सम्झौता गर्नुभएको रहेछ। त्यही भएर नै तपाईँले अर्को असारसम्म चाहिँ जेन तेन गइहाल्छ भन्ने टाइपले कुरा गर्नुभएको हो कि होइन अबको बजेटमा या हामीले कार्यक्रम चाहिँ यसलाई नियन्त्रण दिनको लागि हामीले चाहिँ आर्थिक रूपमै एउटा तयारी गरिरहेछौँ, यो प्रभावकारी छ भन्ने खालको तपाईँहरूको योजना हो। यति बुझ्न चाहन्छु। धन्यवाद। धेरै धेरै राम्रो जर्नलिस्टिक क्वेसन आयो है, यो माधव सर प्रति केन्द्रित भएको छ। अब यहाँ अलिकति खोइ लेडिज भोइस पनि सुन्न पाए कति गजब हुन्थ्यो। महिला आवाज खोइ त्यति सुनिएन, सहभागी जनबाटै यो सुन्न पाए हुन्थ्यो नि। दिपा अरियाललाई देखिरहेको छु सिन्धुपाल्चोकबाट, देवी महत पनि हो कि उहाँ पनि सुन्न पाए हुन्थ्यो नि यो आवाज। प्रकाश ढकालको हात उठेको छ। प्रकाशजी कार्यक्रम एकदम उपयोगी र साह्रै सम्बन्धित लाग्यो। अब मेरो जिज्ञासा चाहिँ के हो भने सबै पक्षले आफ्नो तर्फबाट मेहनत गरिराख्नु भएको छ। अपराधले पनि आफ्नो तर्फबाट गरिनु भएको छ, अब गुड न्युजले पनि गरेको देखियो, गभर्मेन्टको तर्फबाट पनि भएको देखियो। तर सम्बन्धित व्यक्तिलाई हामीले पुर्याउनु पर्ने हो। तिनीहरूमा पुर्याउनको निमित्त हामीले मेकानिजम विकास गर्न सक्छौँ कि सक्दैनौँ। जस्तै उदाहरणको लागि एउटा विद्यालय एउटा क्षेत्रमा पढ्ने विद्यार्थीहरू कोही टेलिभिजनको पहुँच भएका छन्, कोही रेडियोको पहुँच भएका छन्, कोही अनलाइनको पहुँच भएका छन्। अब विद्यालयले हाम्रो फलानु लेभलका विद्यार्थीहरूलाई चाहिँ रेडियोको पहुँच हो, तिनीहरूलाई हामीले टार्गेट गरेर चाहिँ यो कार्यक्रम यसरी लिएर जानुपर्छ भनेर उनीहरूले प्लान गरेर जान सक्यो कि सकेनन्। यो कार्यक्रममा शिक्षक, विद्यार्थी, अभिभावक र विद्यालय व्यवस्थापन समितिलाई नै हामीले मिलाएर लान सक्छौँ कि सकेनौँ। कार्यक्रम उपलब्धिमूलक हुँदै पनि सम्बन्धित ठाउँमा पुगे कि पुगेन, अथवा पुर्याउनको निमित्त त्यसलाई एउटा मेकानिजम बनाउनको लागि चाहिँ के कस्तो योजनाहरू बनाइरहनु भएको छ, त्यो कुरा चाहिँ जान्न पायो भने अलिकति सहज हुन्छ कि भन्ने मलाई लाग्यो। कार्यक्रम एकदम उपयोगी छ। यहाँलाई धन्यवाद। हस्, धन्यवाद। मेकानिजम कस्तो बन्ने हो, त्यहाँ विद्यालय व्यवस्थापन समिति जोडिन्छ कि जोडिँदैन भनेर एकदम महत्त्वपूर्ण कुरो उठाउनु भएको छ। अब दिपा अरियालज्यूको हात उठेको छ सिन्धुपाल्चोकबाट। नमस्कार सम्पूर्णमा, मेरो नाम दिपा अर्याल, म चाहिँ सिन्धुपाल्चोकबाट। मेरो प्रश्न चाहिँ यो छ कि माधव सरको लागि मेरो प्रश्न चाहिँ जुन अहिले हाम्रो चाहिँ रेडियोको माध्यमबाट चाहिँ सिकाइलाई चाहिँ प्रभावकारी चाहिँ बनाउनको लागि चाहिँ अब जुन रेडियो कार्यक्रमहरू चाहिँ भइरहेको छ, त्यसमा चाहिँ अब सबै विद्यार्थीहरूको चाहिँ पहुँच र उहाँहरूले चाहिँ अब त्यसको चाहिँ प्रभावकारी चाहिँ प्रयोग अथवा चाहिँ कार्यान्वयन भएको छ कि छैन भनेर चाहिँ मूल्याङ्कन चाहिँ कसरी गर्न सकिन्छ होला भन्ने मेरो प्रश्न। यहाँको परिचय चाहिँ के शिक्षक हुनुहुन्छ? म सामाजिक अभियन्ता। हस्, धन्यवाद। अब लगभग त जिज्ञासा उठिसके जस्तो छ। माधव सर पट्टि नै बढी चाहिँ यो प्रश्न तेर्सिएको छ। माधव सर, यहाँले टिपी पनि सक्नुभएको होला। यो चाहिँ विवेशलाई पनि कसरी यो मेकानिजममा कसरी राख्नुहुन्छ, संयन्त्र कस्तो हुने हो, त्यो कुरो छ होइन। अब यो डोटीदेखिको प्रश्नलाई समेटेर यहाँले छोटोमा उत्तर दिनुहुनेछ। र मेरो प्रश्न एउटा थप के छ भने कतिपय ठाउँमा डिभाइस नै छैन, रेडियो नै छैन भन्ने कुरो पनि अघि सुनियो छलफलमा। त्यस्तो ठाउँमा चाहिँ सरकार त सबैको अभिभावक हो, रेडियो नपुगेको ठाउँमा रेडियो पनि त पुर्याउनु पर्ने होला। के छ यहाँको उत्तर, त्यो पनि सुन्न चाहन्छौँ। माधव सर। हस् हस्, धन्यवाद सर, सुदर्शन सर। धेरै साथीहरूले महत्त्वपूर्ण जिज्ञासा उठाउनु भएको छ। दार्चुलाबाट ललित अवस्थी सरले यो सामग्रीको चाहिँ अलिकति प्रचार प्रसार भएको छैन होला, यसको लागि के गर्न सकिन्छ होला भन्ने सन्दर्भ उठाउनु भएको छ। यो प्रचार प्रसार नै महत्त्वपूर्ण माध्यम हो, प्रचार प्रसार भएन भने थाहा पाइँदैन। अब यद्यपि अब म के अनुरोध गर्न चाहन्छु भने केही प्रयास त हामीले गरेका छौँ। जस्तो अब यो रेडियो कार्यक्रम हाम्रो यसरी प्रसारण भएको छ, टेलिभिजन कार्यक्रम यसरी प्रसारण भएको छ, हाम्रा सामग्रीहरू यो ठाउँमा छन्, यसरी छन् भनेर अब हामीले गोर्खापत्रमा पनि त्यो सूचनाहरू हरेक 1 गते र 16 गते आउने गोर्खापत्रमा पनि यो नोटिस राखेका छौँ। अर्को कुरो हाम्रो वेबसाइटमा पनि हामीले राखेका छौँ। अनि सम्भव भएसम्म हामीले प्रदेशलाई र स्थानीय तहलाई पनि यसको सर्कुलर गरेका छौँ, समन्वय इकाइलाई पनि यो जानकारी गराएका छौँ। अलिकति मलाई चाहिँ के लाग्छ भने शिक्षक साथीहरू, अभिभावकज्यूहरू पनि यसमा अलिकति क्रियाशीलता उहाँहरूको पनि बढ्दियो भने कहाँ पाइन्छ, कसरी प्राप्ति हुन सक्छ,
भन्ने सन्दर्भबाट चाहिँ उहाँहरूले पनि अलिकति तदारुकता र क्रियाशीलता देखाइदिनु भयो भने चाहिँ सजिलो हुन्थ्यो। उहाँहरूले माधव सर यसमा नि जस्तो एकोर्यापबाटै नै अथवा रेडियो नेपालबाट एउटा प्रोमो बजाएर पनि त हामीले जानकारी दिन सक्छौँ होला नि त। एकदम सर, यो प्रोमो त अब हामीले रेगुलर रूपमा बजाइराखेका छौँ। हजुरहरूले कतिको सुनिराख्नु भएको छ। रेडियो नेपालले विभिन्न पटक चाहिँ तपाईँको एक दिनमा 6-7 पटक भन्दा बढी चाहिँ प्राइम समयमा अथवा दिउँसोको समयमा सामान्यतया चाहिँ समाचारको अगाडि पछाडि नै रेडियो नेपाललाई हामीले प्रोमोको नमुना दिएका छौँ। हामीले चाहिँ रेकर्ड गरेर पठाएका छौँ र त्यो प्रोमो रेगुलर रूपमा बजिराखेको छ। अब एकोर्याको साथीहरूलाई चाहिँ मैले अब उहाँहरूले पनि त्यत्तिकै लागिराख्नु भएको छ। अनि अर्को जुन कुरो ललित अवस्थीजीले चाहिँ प्रचार प्रसार अनि रेडियो पनि त्यति राम्रोसँग सुनिँदैन जुन भन्नुभयो, त्यो चाहिँ यदा कदा रेडियो नेपाल सुनिँदैन भन्ने चाहिँ हामीलाई पनि लागेको छ। तर उहाँहरूसँग कुरा गर्दा हाम्रा एफएमहरू छन्, हामीले यसको विस्तार गरिराखेका छौँ भन्नुहुन्छ। तर प्रचार प्रसार महत्त्वपूर्ण माध्यम हो। ललित अवस्थीजीले राम्रो कुरा उठाउनु भएको छ, यो गर्नु जरुरी छ। यसतर्फ हाम्रो ध्यान अघि बढ्छ। अब अर्को रोशन गाउँले सर जुन शिक्षा पत्रकार तर्फबाट चाहिँ रोशन सरले उठाउनु भएको थियो, यो चाहिँ खालि अलि झारा टिर्ने जस्तो मात्रै हो कि अब एउटा रिसर्च पनि अहिलेसम्म गरेका छैन, 2 वर्ष भइसक्यो भन्ने सन्दर्भ जुन उठाउनु भयो। अब स्वाभाविक हो, अब सरकारी निकायले झट्ट एउटा सानो मात्रै रिसर्च भन्दा पनि समग्रता हुने हिसाबले देशव्यापी रूपमा समेटेर चाहिँ रिसर्च तयार गर्नुपर्ने भएको भएर चाहिँ त्यो इम्प्याक्ट स्टडी गर्न केही ढिलो त भएको हो। तर हामी यो वर्ष निश्चित गर्छौँ र त्यस पछाडि हामी अब यो अहिले एकोर्याको रिपोर्ट अर्कोको रिपोर्ट भन्ने होइन कि अब सिएचआरडीकै स्टडी यस्तो हो भनेर हामी प्रस्तुत गर्छौँ भनेर म उहाँलाई विश्वास दिलाउन चाहन्छु। अनि यो निरन्तरता हुने हो कि होइन, एउटा रेडियो नेपालसँग मात्रै भन्नुभयो भनेर जुन भन्नुभयो, मैले अघि पनि भने यो रेडियोबाट टेलिभिजनबाट जाने सामग्रीहरू उत्पादन गर्ने भनेको चाहिँ तपाईँको चाहिँ पूरक सामग्री भएको भएर यो कोभिडभन्दा बाहेक पनि हामी सधैँ यस्ता सामग्रीहरू विकास उत्पादन गर्दै जान्छौँ। अहिले अब नयाँ पाठ्यक्रम पाठ्यपुस्तकको नि कुरा छ। कक्षा 1, 2, 3, 6, 11, 12 नयाँ पाठ्यपुस्तकहरू बनिसकेका छन्। हामी अहिले यसैमा केन्द्रित भएर पाठ उत्पादन गर्न लागिराखेका छौँ भने अर्को साल चेन्ज हुने नयाँ पाठ्यपुस्तकमा पनि हामी त्यसै गरी केन्द्रित भएर अघि बढ्छौँ र यसलाई हामी निरन्तर हिसाबले अघि बढ्छौँ भनेर म रोशन सरलाई चाहिँ भन्न चाहन्छु। त्यसै गरी अब अर्को प्रकाश ढकाल सिन्धुपाल्चोकबाट चाहिँ कार्यक्रम सम्बन्धी ठाउँमा पुग्यो पुगेन, त्यसको मेकानिजम हेर्ने माध्यम के छ कस्तो छ भनेर उहाँले सोध्नु भएको थियो। र उहाँलाई पनि म के भन्न चाहन्छु भने सम्बन्धित ठाउँमा पुगोस् भन्ने नै हाम्रो मनसाय हो। यसको लागि चाहिँ सम्बन्धित विद्यालयका हेड सरहरूको नेतृत्व बढीभन्दा बढी जिम्मेवार रहन्छ र व्यवस्थापन समिति त्यत्तिकै सक्रिय हुनुपर्छ। वास्तवमा अहिले खोजी गर्ने हो भने सामग्रीको उपलब्धता चाहिँ हुने अवस्था छ। म यो निवेदन गर्न चाहन्छु र यो चाहिँ त्यस्तो खालको मेकानिजम बनाउन सकिँदैन सर? विदेश लगायत अब उहाँले जुन एउटा उपाय पनि दिनु भने त्यसो गर्न मात्रै सकिँदो हो नि। अब यो चाहिँ हामीले विभिन्न यसको लागि चाहिँ हजुरहरूलाई म के निवेदन गर्न चाहन्छु भने शिक्षा मन्त्रालयले विद्यार्थी सिकाइलाई सहजीकरण गर्ने सम्बन्धी मापदण्ड बनाएको छ। त्यो मापदण्डमा भित्रमा पनि मेकानिजम बनाएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो सिकाइ सहजीकरण निर्देशिका भन्ने छ। अनि विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना छ। यसमा कुन व्यक्तिको के रोल रहने, विद्यालयको के रहने, विद्यालय व्यवस्थापन समितिको के रहने, अभिभावकको भूमिका के रहने, शिक्षकको भूमिका के रहने, जस्तो सियुजी सेवामै आबद्ध रहन शिक्षकहरूको भूमिका, प्रभावको भूमिका के रहने भनेर विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा भन्ने छ हाम्रो अर्को। अनि विद्यालयमा सञ्चारीकरण कार्यविधि भन्ने छ। यसमा हामीले हजुरहरूले कतिको हेरिराख्नु भएको छ, यो चाहिँ शिक्षा मन्त्रालयको वेबसाइटमा पनि यी निर्देशिकाहरू छन्। यो निर्देशिकाले स्पष्ट रूपमा मेकानिजमको व्यवस्था चाहिँ मिलाएको छ। तर अब कार्यान्वयनको पक्ष भनेको चाहिँ अब वास्तवमा खास अलिक कमजोर छ जस्तो लाग्छ हामीलाई। अब यसको लागि चाहिँ सम्बन्धित पक्ष अलि बढी जिम्मेवार बन्न सकियो भने चाहिँ यो मेकानिजमले काम गर्छ होला भन्न चाहन्छु म। अनि अर्को हाम्रो दिपा अरियाल सिन्धुपाल्चोक जुन सामाजिक अभियन्ता हुँ भन्नुभएको थियो, उहाँले यो पहुँच र कार्यान्वयनको कुराहरू उठाउनु भएको छ। उहाँले मूल्याङ्कनको कुरो पनि गर्नुभएको छ। उहाँले मूल्याङ्कनको कुरा पनि उठाउनु भएको छ। पहुँच कार्यान्वयन भन्ने पनि मैले अघि भने जस्तै नै हो खास चाहिँ। अब यसको लागि चाहिँ अब यो अल्टरनेटिभ मोड भएको भएर चाहिँ अभिभावक नै अलि बढी क्रियाशील हुनुपर्ने, सम्बन्धित ठाउँका अब सामाजिक अभियन्ताहरूकै पनि अलिकति महत्त्वपूर्ण भूमिका हुनुपर्ने, विद्यार्थी शिक्षक र प्रधानाध्यापकको पनि भूमिका त्यस्तै हुनुपर्ने र अलि जनप्रतिनिधिहरूले
विद्यार्थीहरूले पनि यस्तो यस्तो व्यवस्थापन छ है भनेर भनियो भने पक्कै पहुँच अघि बढ्छ होला। र यो मूल्याङ्कन गर्ने सन्दर्भमा चाहिँ वास्तवमा यो मूल्याङ्कन गर्ने जिम्मेवारी केन्द्रबाट भन्दा हामीले सम्बन्धित शिक्षकलाई नै दिएका छौँ। यो चाहिँ सम्बन्धित विद्यालयको विषयगत शिक्षकले नै आफ्नो बच्चाको अल्टरनेटिभ मोडबाट उसले कति सिक्यो के गर्यो भनेर त्यसको परीक्षण गर्ने, मूल्याङ्कन गर्ने, निरन्तर मूल्याङ्कन गर्ने काम चाहिँ सम्बन्धित विद्यालयकै भनेर चाहिँ व्यवस्थापन गरिएको छ। अनि अर्को अब अन्तिममा अब हाम्रो सुदर्शन सरले सोध्नु भएको थियो अघि यो डिभाइसको सन्दर्भको कुरो उठाउनु भएको थियो। वास्तवमा यो महत्त्वपूर्ण पाटो हो। यो काम गरेका छ भन्छौँ, अब रेडियो नै छैन भनेदेखि अनि यो कसरी सुन्छ? यसको लागि रेडियो नहुने, रेडियो नपुगेको अवस्थामा अब रेडियो दिने कि अथवा के हो, कस्तो के व्यवस्था भन्ने जस्तो सन्दर्भ हो कि जस्तो भनेर मैले बुझेँ। वास्तवमा महत्त्वपूर्ण कुरो उठाउनु भएको छ। अब सरकारले सबैलाई रेडियो बाँड्ने भन्ने कार्यक्रम त छैन, म त्यो निवेदन गर्न चाहन्छु। तर रेडियो नपुगेको भन्दा पनि अब अहिले रेडियो नै भन्दा पनि धेरै जसो अभिभावकहरूसँग मोबाइल छ, स्मार्ट मोबाइल नै छ, अथवा सामान्य फङ्सन भएको रेडियोमा पनि मोबाइलमा पनि रेडियोको फङ्सन चाहिँ छ। त अभिभावक अलिक क्रियाशील भएर अघि बढिदिनु भयो भने चाहिँ अब यो स्थानीय रेडियोहरूबाट पनि केही पाठहरू प्रसारण भइराखेको अवस्था छ। र अर्को तपाईँको चाहिँ नि अब रेगुलर हिसाबले अब रेडियो नेपाल टिपेन भने अथवा सामुदायिक रेडियो एफएमको लोकल एफएमले टिपेन भने त त्यहाँनिर समस्या हुनसक्छ होला। नत्र अब मोर देन 80% अभिभावकसँग मोबाइलको पहुँच छ भनेर जुन हामीलाई हाम्रो इआरओले गरेको सर्वेमा आइसकेको अवस्था भएको भएर अब त्यसमा चाहिँ तपाईँको चाहिँ नि रेडियोको पहुँच चाहिँ अलि धेरै छ। अब 100% पुर्याउन सक्दा त धेरै राम्रो, तर त्यो पुगेन छ यदि भने पनि अब यसलाई बिस्तारै चाहिँ अभिभावकहरू सक्रिय छन्। अब यसलाई कसरी बुझ्ने? हामीले नेगेटिभ हिसाबले मात्रै जान्नुभन्दा नि अहिले मार्केटमा पसलमा गएर सोध्ने हो भनेदेखि रेडियोको चाहिँ के मोबाइल खरिद बिक्री चाहिँ एकदमै बढी भएको छ भनेर चाहिँ हामीलाई रिपोर्टिङ भइराखेको अवस्था छ। त्यो भनेको पनि वास्तवमा यो हाम्रा पाठहरूकै सन्दर्भमा अभिभावकहरू अलि बढी चिन्तित भएर क्रियाशील भएर सायद यो चाहिँ यसको खरिद बिक्री प्रक्रिया अघि बढेको होला जस्तो लाग्छ। अब हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ धेरै मोबाइलहरू चाहिँ खरिद बाहिरबाट आइराख्नु पर्ने अवस्था छ। मोबाइल दिएरै सकिँदैन भनेर चाहिँ नि मोबाइल विक्रेताहरूबाट पनि त्यस्तो जानकारी हामीलाई प्राप्त भएको छ। यसले पनि अब डिभाइस खरिद गर्नेतर्फ अथवा यो मोबाइल खरिद गरेर यही बच्चाहरूको लागि नै अनलाइन क्लासको लागि नै अब ठुलो सामग्री किन्न नसके पनि रेडियोबाटै के मोबाइलबाटै तपाईँको आफू जोइन भएर हेर्ने सुन्ने गर्न खोजिरहेको अवस्था छ। म यति नै भन्न चाहन्छु सुदर्शन सर। हस्, धन्यवाद माधव सर। धेरैको चाहिँ जिज्ञासालाई शान्त पनि पार्नु भएको छ, तर जिज्ञासा शान्त पार्नु मात्र होइन, यहाँहरूको क्रियान्वयन चाहिँ हामी हेर्न चाहन्छौँ र त्यो प्रतिफलमा पनि हेर्न चाहन्छौँ। र हामी यो छलफल आज एकदमै उपयोगी नै भयो भन्ने मलाई लाग्छ। हामीले त्यो ठानेका छौँ, हामी थोरै सहभागी छौँ तर एकदम गुणात्मक छलफल भयो यो। र यसका लागि म खास गरी एकोरेपका अध्यक्ष अर्जुन गिरिज्यू उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै शङ्कर सुवेदी सर, उहाँ गुड नेबर इन्टरनेसनलको चाहिँ कार्यक्रम प्रमुख हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी कल्पना तिवारीजी, उहाँ चाहिँ रेडियो मुक्ति बुटोलबाट यहाँ सहभागी हुनुभएको थियो प्यानलिस्टको रूपमा, उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हाम्रो माधव सरलाई त धेरै धेरै धन्यवाद छँदैछ। त्यस्तै सन्त सरले यसभन्दा अगाडि पनि एउटा यसको टेक्निकल पाटोमा पनि उहाँले प्रश्न पार्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी यो कार्यक्रमको सुरुवाततिर चाहिँ दिवाकर चापागाई उहाँ शिक्षा प्रमुख हुनुहुन्थ्यो स्थानीय तहको तर्फबाट यता नुवाकोट स्थित विदुर नगरपालिकाबाट, तर उहाँ चाहिँ बाटोमा हुँदाखेरि अहिले सम्पर्कमा हुनुहुन्न, नत्र उहाँका कुरा पनि हामी केही सुन्थ्यौँ। र खास गरी आजको यो कार्यक्रममा दिपा अर्यालजी, ललित अवस्थी लगायत यहाँहरू सबैले आफ्नो जिज्ञासा राख्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तो कार्यक्रम हामीले पटक पटक हामीले गरिराख्नु नि पर्छ, गऱ्यो भने मात्र सम्बन्धित पक्ष चाहिँ उत्तरदायी हुनसक्छ। एकाउन्टेबल बनाउनको लागि हामीहरूको खबरदारी र हाम्रो सहयोग सँगसँगै हुनेछ। र यो कार्यक्रमलाई सफल बनाउनको लागि खास गरी जस्ट नेपाल फाउन्डेसनको तर्फबाट हाम्रो कल्पना रजकज्यू हुनुहुन्छ, त्यस्तै माया लामाज्यू हुनुहुन्छ र आज आउन सक्नु भएन, आफ्नो आकस्मिक एउटा घरको एउटा परिघटनाको कारणले हाम्रो गोपाल लामाज्यू, उहाँ चाहिँ जस्ट नेपाल फाउन्डेसनको कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँ आउन सक्नु भएन। र उत्तम कार्कीजी हुनुहुन्छ, उहाँ चाहिँ यो कार्यक्रमलाई प्राविधिक रूपमा यसलाई चाहिँ अहिलेसम्म सफल बनाइराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र यसै गरी रोशन गाउँलेजी, उहाँ चाहिँ शिक्षा पत्रकार हुनुहुन्छ, यो कार्यक्रमलाई
सफल बनाउनको लागि उहाँले पनि सपोर्ट गरिराख्नु भएको छ र सहभागी सम्पूर्णलाई हार्दिक नमन गर्दै आजको कार्यक्रम बिट मार्न चाहन्छु। हस्त, नमस्ते।